Sangye chedan tsogye chanam la chanshu bardo dani kyasu Logi jinso gibe sonam gi dola penjira sangye guboro sho Sangye chedan tsogye chanam la chanshu bardo dani kyasu Logi jinso gibe sonam dola penjira sangye guboro sho Sangye chedan tsogye chanam Chanchu mardo dani kyasu chi dagi jinso gibe sonam dola benjira sangye dubara shu samjya tamje dewa devi gyudan dembara ikuru shu dungalda dungalagi gyudan thawara ikuru shu dungala mebe dewa da midawara ikuru shu merin chadan dan dhawe tanyam lanem kuru shu Pandem Kave Lama Rimbo Chendagi Chura Pemya Denshu Kabin Chunga Gone Jason De Koson Tungya Ngondo Sando Saji Puji Jujia Mento Tangde Rava Denshu Nide Gyanta Sangye Shindu Midya Burwa Kona Namda Shindu Chopra Shwa Guru Buddha Bodhisattva Sapari Ratna Mandala Puja Mega Samundra Sparan Samaye Hua Simjanam Kye Sambada Loye Cheda Cheda Chejan Toma Teba Cheki Kolo Korudu So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण था सम्मा सम्बुद्धि प्राप्त गर्ने मनसायको साथमा मानव चुलामा भइपरि आएको यस विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वस्थता भएर अन्ततगत्व बोधिकिन प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज औँसीको महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण ज्ञान सुनेर महत्त्वपूर्ण जीवन बिताउन सक्यो भनेदेखि त्यो धेरै महत्त्व हुनेछ। अरू किसिमको जीवन बिताउने तरिका त त्यस्तै हो, खासै महत्त्व राख्दैन। महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण लिएको मानव चलादि महत्त्वपूर्ण कार्य गरेर महत्त्वपूर्ण जीवन बिताउन सक्यो भनेदेखि त्यो जीवन चाहिँ भलै एक दिनको लागि भए पनि धेरै महत्त्व हुनेछ अरे। महत्त्वपूर्ण जीवन लिएर निम्न कोटिको काम गरेर फोकटमा जीवन बितायो भने त त्यो त के भयो? नङ काट्नलाई बन्चरो प्रयोग गरे जस्तो भयो अरे। नङ काट्नलाई बन्चरो प्रयोग गर्यो भने त्यो त हानि हुनेछ। त्यस्तै यस्तो महान अमूल्य मानव देह पाएर पनि र झिनामिना कुरालाई सर्वश्रेष्ठ ठानेर जीवन त्यहाँ समर्पित गरेर टुङ्ग्यायो भनेदेखि त्योभन्दा ठुलो घाटा हामीले के होला त? त्यसैले यो अमूल्य मानव चोलालाई अमूल्य कार्य गरेर अमूल्य ढङ्गबाट त्यहाँ बिताउन सक्यो भनेदेखि यो मानव चोला धन्य छ। यसलाई जन्म दिने दिए आमा पनि धन्यवादका पात्री हुनुहुन्छ, बुबा पनि। तसर्थ त्यो एकजना व्यक्तिले पनि यो संसारलाई प्रकाश दिलाउँछ, धेरै ठुलो कुरा रहेछ। यो गर्ने क्षमता हैसियत हामी सबैसँग छ। मात्र हामीसँग एउटा साहस कमजोर हुनु, मानसिक कमजोर, अल्छी, आलसी, निम्न कोटिका कुराहरूमा रमाएर स्वाद र त्यहाँ अल्मलिनुले गर्दा मात्रै हामी तल परेका हौँ। नत्र भने त यो सबै साहस हामीहरू, यो सबै अवसर हामीहरू सबैले पाएका छौँ हैन। त्यसैले आज हामी यहाँ महायान सूत्र अलङ्कारको धम्म देशना गर्दैछौँ र गएको 3 दिनमा हामीले यो धम्म देशनालाई निरन्तरता दिन सकेनौँ र अरू कामले गर्दाखेरि आजबाट फेरि हामी यसलाई निरन्तरता दिनेछौँ र महायान सूत्र अलङ्कार भगवान बोधिसत्व मैत्रेयले रचना गर्नुभएको महत्त्वपूर्ण ग्रन्थ हो।
विशेष गरेर यो ग्रन्थको महत्त्व नालन्दा विश्वविद्यालयदेखि लिएर अनि इन्डियाका जति पनि बौद्ध विश्वविद्यालयहरू थिए त्यहाँ पठन पाठन गराइने एउटा चाहिँ पाठ्य पुस्तककै रूपमा यो अधिक प्रचलनमा थियो र अहिले पनि हाम्रो यता हिमाली भेगका बौद्ध उच्च शिक्षालयहरूमा यसलाई पाठ्य पुस्तकको रूपमा राखेर चाहिँ पठन पाठन गराइँदै आएको छ र हाम्रा नेपाली बन्धुहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यसको केही रस चाहिँ पाउन सकोस् भन्ने ध्येय राखेर उद्देश्य राखेर अनि हामीले यहाँ केही सिकाउने अध्यापन गराउने जमर्को गरिरहेका छौँ र सुन्ने विद्यार्थीहरूले पनि केही बुझौँ। हामी त बुद्ध जन्मेको देशमा जन्मेको हो रहेछौँ, हामी चाहिँ बुद्धका सन्तान हो रहेछौँ होइन। बुद्ध त हाम्रै घरमा जन्मनु भएको रहेछ। हाम्रै घरमा जन्मेका भगवान बुद्धलाई हामीले चिन्न नसक्नु भनेको त त्यो ठुलो मूर्खाइ नै हुनेछ। आज विश्वले उहाँको कस्तो गुणगान गरिएको छ, विश्वले उहाँलाई कस्तो रूपमा लिइरहेको छ होइन। अनि विश्वले एउटा पञ्चशीलको नियममा चल्नुपर्छ भने जुन भगवानले देखाएको नियमलाई स्वीकारिरहेको अवस्थामा हामी बुद्धका सन्तान भएर, हामी बुद्धको चाहिँ कोखमा जन्मेर, हामी बुद्धको कुलमा जन्मेर, हामी बुद्धको देशमा घरमा जन्मेर पनि हामीले उहाँलाई अलि चिन्न नसक्नु चाहिँ अलिकति लाज मर्नु, अलिकति होइन कि धेरै लाज मर्नु भन्ने पनि हुन्छ। त्यसो नहोस् भनेर अलिकति बुझौँ, चिनौँ होइन भनेर नै हामीले यो कार्यक्रम सुरु गरेका हौँ। अब यो लकडाउनको अवसर पारेर अनि लकडाउनमा धेरै जसो मान्छेहरूको काम त्यति पनि हुँदैन र यो अवसर पारेर धेरै व्यक्तिहरूले यसै एउटा चाहिँ मानसिक सन्तुलता गुमाएर टाइम पास मात्रै गरेर बस्नुभन्दा त यस्ता सद्ज्ञानहरू, यस्ता सद्बुद्धिहरू, यस्ता नैतिक शिक्षाहरूलाई हामीले केही सिक्यौँ भनेदेखि हाम्रा भावी पिँढीहरूलाई पनि यसले निकै नै मद्दत दिनेछ। किनभनेदेखि हाम्रा बालबच्चाहरूले बाबुआमाले के गरेका छन् भनेर हेर्छन्, उनीहरूले त्यही हेरेर बाबुआमाले गरे बमोजिम नै उनीहरू अगाडि बढ्ने हो। बाबुआमाले यो गर उ गर भनेर त उनीहरूले हात मान्नेवाला छैनन्। अहिलेका बच्चाहरूले मान्नेवाला छैनन्। अहिलेका बच्चाहरू धेरै दिमाग भएका हुन्छन्। उनीहरूले बाबुआमाले के गर्दैछन्, उनीहरू आफू चाहिँ हामीलाई चाहिँ पढ भन्छन्, यिनीहरू आफू चाहिँ के गर्दैछन् त भनेर हेर्छन्। हेर्दाखेरि अनि अब बाबुआमाले भने जस्तो काम उनीहरू अब पढाइ लेखाइमा होइन यस्तो ज्ञानीहरूको कुराहरू कमी त देखेपछि त यो त खतम रहेछ, यिनीहरूभन्दा हामी कहाँ माथि भन्ने मन आउँछ क्या अरे। त्यसपछि बाबुआमाले भनेको उनीहरूले मान्दैन। तसर्थ अनि हामी घरमा बस्दाखेरि मलाई धेरै गर्व लागेको छ। जति पनि व्यक्तिहरूले धोमङ धारणीय सङ्ग्रह बुक लिनुभएको छ, यो लकडाउनको अवसरमा स्वदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू र विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले धोमङ लिनुभएको छ उहाँले अधिकांशले पढ्नु भएको छ। अब अक्षर पढ्न नआउनेहरूलाई त अब उहाँलाई के भन्ने कुरो रहेन। अक्षर पढ्न सक्नेहरूले अधिकांशले यो पढ्नु भएको छ। उहाँले पढेको जति पनि मैले फोटो पाएको छु, मैले यो अनलाइनमा मैले राखिदिएको छु। अनि यो खास फोटो राख्नु पनि जरुरी त छैन, तर भावी पिँढीहरूलाई एउटा चाहिँ प्रेरणाको स्रोत होस् कि मेरो बुबा आमाले, मेरो बाजे बजेले पहिला यस्तो पढ्थे है, यस्तो गरेका थिए है, यस्तो उनीहरू चाहिँ भगवान बुद्धको सम्यक मार्गमा यसरी होइन सिकेका रहेछन् है भन्ने कुराको त्यो स्रोत, प्रेरणाको स्रोत होस् भनेर नै हामीले यो राखेको हो। न कि आफ्नो नाम फैलिनलाई, न कि मैले त धोमङ पढेर के नै गरी भनेर देखाउनलाई राखेको चाहिँ पटक्कै होइन। मात्र भावी पिँढीहरूलाई र अहिले रहेका व्यक्तिहरूलाई पनि एउटा चाहिँ प्रेरणाको चाहिँ स्रोत बनोस् भन्ने हिसाबले हामीले यसरी फोटोहरू चाहिँ सेयर गरेका छौँ। धेरैले पढ्नु भएको छ। मेरो एकजना धम्म मित्र हुनुहुन्छ क्याप्टन विजय गुरुङ, उहाँ ब्रिटिस आर्मीको अफसर हुनुहुन्छ। हाल उहाँ अस्ट्रेलिया मेलबोर्नमा बस्नुहुन्छ। उहाँको शारीरिक अवस्था अलिकति अस्वस्थ छ भए तापनि, अलिकति निकै नै अस्वस्थ अवस्थामा हुनुहुन्छ भए तापनि उहाँको आफ्नो श्रीमती, उहाँको नाम कृष्ण गुरुङ भनिन्छ। अब यस्तो छ, मैले अहिलेसम्म देखेको नमुना एक अर्कालाई प्रेम कसरी गरिन्छ, पवित्र प्रेम कसरी गरिन्छ,
मैले भन्न खोजेको श्रीमान श्रीमतीको बीचमा पवित्र प्रेम कसरी हुनुपर्छ। जब जब समस्या आइपर्छ तब तब मन हत्तो उत्साहित नभएर त्यसतर्फ एउटा चाहिँ मद्दतको पक्षमा हैन खडा हुन सक्नुपर्छ। त्यस्तै मित्र विजय गुरुङजीको श्रीमती कृष्ण, उहाँले चाहिँ आफ्नो श्रीमानको त्यस्तो शारीरिक अस्वस्थको अवस्थामा उहाँले कयौँ वर्षसम्म मेहनत गरेर उहाँलाई चाहिँ सेवा दिँदै आइरहनु भएको छ। अहिले पनि उहाँहरू हुनुहुन्छ। अब उहाँको श्रीमतीले श्रीमानको चाहिँ सेवा दिँदै आइरहनु भएको छ। श्रीमानको काम के छ? उहाँको शारीरिक अस्वस्थ भएपछि त, तर उहाँको मनको काम उहाँले प्रशस्त गर्नुभएको छ। मनको काम गर्नुहुन्छ, उहाँ ध्यान बस्नुहुन्छ, उहाँले चाहिँ अनेक किताबहरू पढ्नुहुन्छ। उहाँको एउटा हात नचले तापनि देब्रे हातले भए पनि लेख्नुहुन्छ। उहाँले लेखेको के किताबलाई हाम्रो यो हाम्रो यो लाइब्रेरीमा पनि राखेको छौँ हैन। उहाँको लेखहरू राखेका छन् र अनि उहाँले, मैले उहाँको कुरा यहाँ किन निकालेँ भनेर, उहाँले अब दोमाङ बुक 10औँ पल्ट पढ्दै हुनुहुन्छ अरे। 9औँ पल्ट त सम्पन्न गरिसक्नु भयो, पाठ गरेर सम्पन्न गरिसक्नु भयो हैन। तर यस वर्ष उहाँ धेरै अस्वस्थ हुनु भए तापनि डटेरी उहाँले चाहिँ दोमाङ पुस्तक 9 पल्टसम्म दोहोऱ्याइकन पढ्नु भएछ र अहिले 10औँ पल्ट उहाँले चाहिँ प्रारम्भ गरिसक्नु भएको छ भन्ने कुरा समाचार मैले पाएको छु। म भगवान बुद्धसँग प्रार्थना गर्छु, सद्धर्मसँग प्रार्थना गर्छु, आर्यसँग प्रार्थना गर्छु। उहाँको जीवन भले हामीले अस्वस्थ देखिँदा पनि हाम्रोभन्दा उहाँको जीवन धेरै स्वास्थ्य जस्तो मन लागिरहेछ। हामी भले शारीरिक हिसाबले हामी स्वस्थ भए तापनि हाम्रो मन एकदमै रोगी छ हैन। उहाँको मनमा त्यस्तो छैन, उहाँ धेरै स्वस्थ हुनुहुन्छ र यो स्वास्थ्यपनलाई बुद्ध धर्म सङ्घको चाहिँ जुन प्रसाद भनौँ कि उहाँको एउटा शक्ति क्षमताले उत्तर वृद्धि होस् र साथसाथै उहाँको आफ्नो धर्मपत्नी कृष्ण गुरुङको पनि स्वास्थ्य राम्रो भएर जाओस् र त्यो प्रभावले, त्यो शक्तिले अनि उहाँको आफ्नो परिवार हैन, छोरा छोरी बुहारी नाता नातिनीहरू हुनुहुन्छ, उहाँहरूले यो देख्नेछन्, उहाँले त्यसको नमुना लिनेछन् कि आफ्नो बाबुआमाले के गर्दैछन्। उहाँले देख्नुहुनेछ, उहाँले अरूको बाबुआमा पनि हेर्नुहुन्छ, अरूको बाबुआमाको बानी व्यवहार पनि उहाँले हेर्नुहुन्छ। उनीहरूको हातमा चुरोट हुन्छ, उनीहरूको हातमा रक्सीका गिलास हुन्छन्, जाँडका गिलास हुन्छन् हैन। यस्तो किसिमले जीवनशैली अपनाएका देखिन्छ अरू केही व्यक्तिका बाबुआमाहरूको। र आफ्ना बुवाआमाको हातमा के हुन्छ? दोमाङ पढ्ने पाठ हुन्छ। उहाँहरूको चाहिँ समता ध्यान गर्नुभएको छ, उहाँहरूले विपसना ध्यान गर्नुभएको छ। त्यसले गर्दाखेरि घरमा मङ्गल आएको छ र छोरा बुहारी छोराछोरीले कमाएको 2 पैसा पनि त्यो दिगो हुन्छ, त्यसमा सह बस्छ र त्यसले थोरै मात्रै अरूको मद्दतको लागि सहयोग गर्यो भने पनि त्यहाँबाट धेरै पुण्य प्राप्त हुन्छ। त्यो पुण्य चोखो हुन्छ, पवित्र हुन्छ। यदि उहाँले त्यो पुण्य चाहेमा बुद्ध भूमिसम्म गर्यो भने पनि त्यो पुण्यले त्यहाँसम्म पुर्याउने हैसियत राख्छ। त्यसो भएकोले यस्तो विषम परिस्थितिमा, अस्वस्थ भइरहेको परिस्थितिमा, महामारी रोग लागिरहेको परिस्थितिमा हामी आफूलाई मात्रै होइन, सबै प्राणीको हालत एउटै हालत छ। यो त भूकम्प गए जस्तो होइन नि त। भूकम्प गयो भनेको त एक पक्षमा मात्रै त्यहाँ पीडा भएर आउँछ, सबै पक्षमा पीडा हुँदैन। तर यो महामारी रोगले त सर्वयात्र तत्र सर्वत्र भन्ने भाषा प्रयोग हुन्छ। यसरी सर्वत्र रूपमा चाहिँ व्यापक रूपमा फैलिएको छ होइन। यो मानवतालाई नै खत्तम पार्ने, मानव चोलालाई खत्तम पार्ने किसिमले यो आइपरेको छ। त्यसकारण हामी साधक साधिकाहरूले सम्पूर्ण प्राणीहरूप्रति पवित्र माया दयाको भावना, सबैको कल्याण होस् भन्ने भावनाले हामीले हरेक दिन प्रार्थना गर्नु जरुरी छ। हरेक दिन त्यस्तो चेतना मनमा जगाउन जरुरी छ। चाहे आफ्नो शत्रु नै किन नहोस्, चाहे नचिनेकाहरू नै किन नहोस्, सबै सुख चाहन्छ, दुःख कोही पनि चाहँदैन भन्ने कुरा प्रष्टै छ। त्यसर्थ सबैको हितार्थ कल्याणार्थमा चाहिँ हामीले यस्ता धम्म ज्ञानहरू सुन्न पाइयोस्, धम्म ज्ञानलाई अभ्यास गर्न सकियोस्, अभ्यास गरेर अनुभूति जागोस् होइन। यस्तो किसिमले हामी अगाडि बढ्नेछौँ र सोही सिलसिलामा हामीले यहाँ महायान सूत्र अलङ्कारको
12औं अध्यायमा हामी आइपुगेका छौँ, जुन अध्यायको नाम छ धम्मको खोज। धम्मको खोज गर्नु रे। र त्यसलाई आवश्यक पर्ने सान्दर्भिक सामग्रीहरू हामीले अरूबाट पनि यसमा जोड गरेर र यो अध्यायलाई हामीले अगाडि बढाउँदैछौँ। त्यसकारण सोही सिलसिलामा अहिले हामी के अरे 5 मार्ग हैन, बोधिसत्वहरूले अपनाएर बुद्ध भूमिसम्म पुर्याउने र त्यहाँ पुगिने गरेर जम्मा 5वटा मार्गहरू छन्। यसको बारेमा हामीले अहिले अध्ययन र अध्यापनको साथसाथमा अभ्यास कसरी गरिन्छ र अनुभूति कसरी जाग्छ र अनुभूति जागेको सङ्केतहरू के देखा पर्छन् भन्ने कुरालाई विस्तृत रूपमा हामीले यहाँ चर्चा गर्दै आएका छौँ। त्यसमध्ये अहिले हामीले 5 मार्गमध्ये सम्भार मार्गको कुरा हामीले भनिसक्यौँ। जुन सम्भार मार्गमा हामीले बुद्धिचित्त भन्ने एउटा सोच हो, मानवमा आउन पर्ने नयाँ सोच, नयाँ विचार, जीवनको चाहिँ नयाँ अध्याय हो यो। त्यो चाहिँ सम्भार मार्गबाट सुरु हुन्छ र त्यो नयाँ सोच जुन छ त्यो अहिलेपछिको सोचभन्दा फरक हुन्छ। अहिलेपछिको हाम्रो सोच के हुन्छ, हाम्रो दैनिक जीवनचर्या, हाम्रो सोच्ने विचार्ने रीतिरिवाज चलन चल्ती सारा कुराहरूमा हाम्रो सोच के हुन्थ्यो, मेरो राम्रो, मेरा राम्रा, मै ठिक, त खतम, मैले पाउनुपर्छ, तैँले पाउनु हुँदैन भन्ने सोच जकडिएर आएको समाजमा हामी हुर्केका हौँ। यो कुरा प्रष्ट छ। यदि यो सोच यस्तो किसिमको उसमा सोचमा हामी नहुर्कियो हो भने आज देशमा यस्तो किसिमको एउटा चाहिँ भयावह अवस्था आउँछ त, आउँदैन नि त। घुसखोरीदेखि लिएर यो सबै यस्तो खालको संस्कारमा हाम्रो बच्चाहरू हामीले हुर्काउँदै ल्याएन। ती बच्चाहरू पछि लोकसेवा दिएर उनीहरू चाहिँ कर्मचारी बन्छन्। त्यहाँ पुगेपछि सिकेको त त्यही हो, म कसरी बन्ने, अरू कसैलाई दबाउने, आफन्तलाई कसरी उकास्ने, शत्रुलाई कसरी दबाउने, यस्ता सोचबाट प्रेरित भएर आएको छ। त्यसले गर्दाखेरि हाम्रा बच्चाहरूलाई हामीले यस्तै गरेर सिकाउँदै आयौँ। अब अहिले आएर उनीहरू चाहिँ कर्मचारी, ठुलो अफिसर जे बने तापनि सिकेको त त्यही हो। त्यस्तो किसिमले हामी आयौँ। हामीले सिकेको जुन विद्याहरू छन् त्यो विद्यालाई पनि अनि हामीले त्यस्तै खालको सोच, एउटा विशालो सोचमा चाहिँ मिसाइदिउँ, अमृतलाई बिचमा घुरी जस्तो पारिदिउँ नि त। त्यसैले आज देशको हाल यस्तो चाहिँ करप्सन यस्तो अवस्थामा आइपुगेको छ। तैपनि यस्तो हिलोको दलदलमा एकल दुकल व्यक्तिहरू अझै पनि सम्यक सोच भएका छन्, जसले गर्दाखेरि अब नाम त भनिरहनु त जरुरी छैन। जसले गर्दाखेरि आज देशमा उज्यालो आएको छ। आज देशमा केही हदसम्म भए पनि अलिकति केही शान्तिको पाइला चाल्न पाइएको छ। त्यस्तो केही व्यक्तिहरू अझै पनि छन्, सम्यक विचार भएका, सम्यक सोच भएका। तर उनीहरूको नमुना कसले लिने र? बहुमत त अर्को छ। बहुपक्ष त त्यस्ता किचड हिलोमा छ भने त्यो किचड हिलोबाट निस्केको जब एउटा दुईटा पवित्र कमलको फुलको के पो लाग्छ र? तर पनि आँट साहस गर्यो भने त त्यो त्यहाँ रहेको किचडमै रहेको कमलको फुलले पनि काम त गर्दो रहेछ नि त, होइन? काम त गर्दो रहेछ, रङ ल्याउँदो रहेछ, मेहनत गरेको रङ ल्याउँदो रहेछ नि त। यो त प्रष्टै छ। त्यसकारण आज किन हाम्रो यो देश बिग्रियो भनेर अरूलाई घान लाग्ने केही पनि कुरा छैन। यसको जिम्मेवारी तपाईँ पनि हुनुहुन्छ, यसको जिम्मेवारी म पनि छु, होइन? यसले यो गरेन, त्यसले त्यो गरेन भने हाम्रो पालामा यो घटना किन घटिरहेको छ? यसको जिम्मेवारी हामी पनि छौँ। हामीले यो चाहिँ यो जुन यो असभ्य जुन एउटा चाहिँ अलक्षण अपशगुन भएको अवस्था हामीले देख्नुपर्ने कर्म त हामीले पनि लिएर आएका छौँ नि त। त्यो कर्म त हामीले पनि गरेका छौँ नि त, होइन? टोटली अरूलाई घाना हालेर आफू चाहिँ के अरे चोखो ओबानो बन्नु छैन यहाँ। यो जुन किनभने तपाईँ जुन पानीको डुङ्गामा बस्नु भएको छ, तपाईँ बस्नेतर्फ तपाईँ सही सलामत भएर बसे तापनि अर्को कुनामा बसेको मान्छेले त्यो पानीको डुङ्गामा पाल पार्दै लाँदाखेरि तपाईँ चुप लाएर बस्यो भने त त्यो तपाईँको ठुलो गल्ती हुनेछ, होइन? त्यसले पाल पारे त्यसो गल्ती भनेर तपाईँले औँला मात्रै उठाएर हुँदैन, उसले रोक्नु सक्नुपर्छ, त्यहाँ रोक्नु पर्ने हुन्छ। त्यो रोकेन भने
उसले गरेर तपाईँ पानीको त्यहाँ डुङ्गामा पानी भरियो डुब्यो भनेर तपाईँ आफू चोखो बन्ने अवस्था छैन। त्यसकारण हामी जहाँ बसेका छौँ, हाम्रो गाउँ, हाम्रो घर, हाम्रो नगर, सहर, यो सबै चाहिँ र पानीको डुङ्गा जस्तो हो। जहाँ पल पऱ्यो पनि हामीलाई घाटै लाग्छ होइन। जस्तो अब मेलम्चीमा पल पऱ्यो, यहाँका मान्छेलाई घाटा लाग्यो होइन भने जस्तै। त्यसो भएकोले जहाँ पल पऱ्यो पनि हामीलाई घाटा लाग्छ। यो चाहिँ सम्यक सदाचार, पारदर्शिता, चाप्लुसीको बसमा परेर, अनि अर्को चाहिँ अशिक्षित पनि भएर, यस्ता थुप्रै कुराहरू छन्। त्यस्तो कारण चाहिँ यसरी पुरै रेशमीको किरा स्वयं रेशमको धागोले बेरी जस्तो अवस्थामा यसरी हामी परेका छौँ। अब त्यसकारण यो यिनीहरू त बाहिरका दुःख भए, भित्रको पनि त्यस्तै हालत छ। हामीले धम्मको बारेमा केही पनि बुझेको हुने हो। यो मनलाई शान्त कसरी पाउँछ भन्ने बारेमा पनि हामीले भने जस्तो बुझ्न सकिरहेका छैनौँ। एउटा त बुझाउने मान्छे पनि पाइरहेका छैनौँ होइन। बुझाउने मान्छे, सही मान्छे पाइरहेका छैनौँ। सही मान्छे पाए त पनि समय पाइरहेका छैनौँ। सबै अनुकूलता त्यहाँ भइरहेको छैन होइन। अब हामी अलिकति धम्ममा लागेका व्यक्तिहरू पनि कर्मकाण्डमै सीमित भएर बस्ने, यस्तै पूजाआजा गऱ्यो, दान दक्षिणा लियो, पूजाआजा गऱ्यो, यतिमै सीमित भएर बस्ने। झिन्दाहरूकहाँ गऱ्यो, पूजा गरिदियो, धमाङ पढिदियो, यो पाठहरू गरिदियो। त्यसको बारेमा हामीले उनीहरूलाई न त त्यहाँ केही बताइदिएको हुन्छ, न त त्यो झिन्दाहरूले पनि हामीलाई के बताइदिनुहोस् भनेर न त उनीहरूले अनुरोध नै गर्छन्, न त बताउने व्यक्तिहरूले न त त्यहाँ बताइ नै दिएको हुन्छ। त्यस्तो परिस्थितिमा मात्र एउटा चाहिँ कर्मकाण्डको हिसाबमा मात्रै सीमित रह्यो भने त्यो एक किसिमले ठुलो घाटा लाग्छ फेरि होइन। त्यो पूजाले कहाँ पुर्याउँछ थाहा छैन फेरि। त्यस कारण पूजा गर्नु भनेको त त्यो त एउटा माध्यम हो, त्यो त एउटा उपाय हो, माध्यम हो, त्यो एउटा खुड्किलो हो। त्यो खुड्किलोमा चढेर तपाईँले माथि जान एउटा बाटो खुलाइदिनुपर्छ। पूजा गरिदिने व्यक्तिहरूले पनि, पूजा गर्ने व्यक्तिहरूले पनि त्यस्तो एउटा बाटो चाहिँ खुलाइदिनुपर्छ। त्यो एउटा अवसर हो। त्यो पूजा गरेर पूजामै अड्केर बस्नुको लागि गरेको होइन, पक्कै पनि होइन। यदि त्यसरी पूजा गरेर पूजामै अड्किने हो भने तपाईँको लागि त्यो पूजा फेरि ठुलो एउटा चाहिँ बन्धन बन्न सक्छ। त्यसरी यो जति पनि भगवान् बुद्धको सम्यक मार्गमा कर्मकाण्डका कुराहरू छन्, यो कर्मकाण्डहरू वास्तवमै के हो त? मर्दा पर्दा गरिने कर्मकाण्ड होइन। पर्दा भन्दाखेरि जीवित रहेको अवस्थामा गरिने कर्मकाण्ड होइन। जन्मदेखि लिएर होइन मृत्यु नआउँदासम्मको कर्मकाण्डलाई पर्दा बेला अपनाइने कर्मकाण्ड। मर्दाखेरि अपनाइने कर्मकाण्ड, मर्दाखेरि पनि अपनाइन्छ। किन भन्दाखेरि मर्दाखेरि अब त्यो एउटा मृत्युको क्षण चाहिँ एउटा संवेदनशील अवस्था हुन्छ। त्यहाँ हरेक व्यक्तिलाई, चाहे शत्रु नै मरोस् न, हरेक व्यक्तिले त्यहाँ खुच्चिङ भन्ने अवस्था आउँदैन। जब व्यक्तिको मृत्यु हुन्छ नि, तपाईँको शत्रु मऱ्यो भने ओहो विचार भन्ने मन चाहिँ अवश्य आउँछ। त्यो एउटा संवेदनशील अवस्था हो। त्यो संवेदनशील अवस्थाबाट हामीले फाइदा कसरी लिने त? अनि त्यति बेला हामीले चाहिँ आध्यात्मिक ज्ञानको फाइदा लिएर सक्नुपर्छ। किनकि जब त्यो अवस्थामा हामी पुग्छौँ, हाम्रो जीवनले त्यो अवस्थामा पुग्दाखेरि केही थोरै अंश भए पनि सच्चाइलाई देख्ने अवसर पाएको हुन्छ। जीवनको सच्चाइलाई देख्ने एउटा अवसर पाएको हुन्छ। बुझ्नुभयो नि के? जब हामी जीवनको सच्चाइको नजिक पुग्छौँ, थोरै मात्रै भए पनि हामी नजिक पुग्छौँ, अनि त्यो घटनाले चाहिँ हाम्रो जीवनलाई अलिकति रूपान्तरित गरिदिने अवसर त्यहाँ भइरहेको हुन्छ। र त्यो अवसरलाई सदुपयोग गर्नुको लागि अनि यसरी त्यस्ता कर्मकाण्ड गर्दाखेरि अनि त्यहाँ अधिकांश व्यक्ति भेला पनि हुन्छन्। किनभने उनीहरू जसुकै काम परे पनि त्यो कामलाई थाँती राखेर फलान मान्छे मरेछ जानु पर्यो है त्यहाँ भनेर चाहिँ हाम्रो यहाँको संस्कृतिमा भनौँ न, हाम्रो यो चलन चल्तीमा अनि त्यहाँ मान्छेहरू आउने गर्छन्। त्यो आएको मान्छेलाई खाली हात जान नदिएर यस्ता सद्ज्ञानहरू उनीहरूलाई सिकाएर पठाउनु पर्ने हो क्या? यसरी पठाउनु सक्यो भने त्यो भएर फाइदा लिएको हुनेछ। होइन भने त मृतकको लागि त्यहाँ आयो, गफसप मार्यो, आफ्नो घरमा भएको सारा गफहरू ल्याएर त्यहाँ थुपार्यो, यति गरेर बस्यो भने त्यो समयको त्यहाँ दुरुपयोग भयो। न त त्यसले मृतकलाई फाइदा दिन्छ,
न त त्यसले तपाईँलाई नै फाइदा दिन्छ। त्यहाँ त पवित्र चेतना कसरी जगाउने, सच्चाइको नजिक कसरी पुग्ने भन्ने किसिमको वातावरण त्यहाँनिर हुनुपर्छ। त्यो भयो भने होइन मृतकलाई पनि राम्रै हुनेछ, यो कुरा पक्कै छ। र जीवित रहेका व्यक्तिहरूले पनि त्यसबाट धेरै कुरा सिक्नु पाउनुहुनेछ। जीवनभरि नराम्रो काम गरेर बस्ने व्यक्तिले पनि नराम्रो काम उसले पुरै त्याग्नु पनि सक्छ, किनकि त्यो परिस्थिति त्यहाँ त्यस्तो भइरहेको हुन्छ। नसके तापनि केही हदसम्म उसले चाहिँ नराम्रो कामहरू उसले त्याग्छ। त्यस्तो एउटा जो अवसर हो त्यो मान्छेको मृत्यु हुँदाखेरि। तसर्थ यो हुन जरुरी छ होइन। पुण्य कमाउनुपर्छ, त्यहाँबाट हामीले पुण्य पाउनु पर्यो होइन। तसर्थ हामीले घेवा आर्गौँ होइन, यस्ता काज कार्य गर्दाखेरि त्यहाँ मात्रै एउटा कर्मकाण्डको चाहिँ सीमित नराखेर, अब हाम्रो नेपालमा अधिकांश बौद्ध धर्ममानीहरू छन् अनि हिन्दू धर्ममानीहरू पनि छन्। त्यतिखेर अब अहिले त अन्य धर्ममानीहरू पनि होलान्। जुनै धर्ममानीले पनि यदि त्यस्तो परिस्थिति आएको छ भने सच्चाइमा कसरी पुगिन्छ त्यसको एउटा चाहिँ त्यहाँ त्यस्तो मास्टर र कल्याण मित्र कोही छन् भने उहाँलाई सोधेर हुन्छ कि होइन, सोध्नुपर्छ फेरि होइन। जबसम्म ढ्याङ्ग्रोलाई डन्डा हानिँदैन तबसम्म ढ्याङ्ग्रो हो होइन पत्ता लाग्दैन। जबसम्म विद्वानलाई सोधिँदैन विद्वान हो होइन पत्ता लाग्दैन। तसर्थ सोध्नुपर्छ, सोध्नलाई हिचकिचाउनु हुन्न होइन। यसरी सोधेर हुन्छ कि कसरी हुन्छ होइन। त्यस्तो परिस्थितिबाट हामीले बुझ्नुभयो नि कि यो अवसर हो। त्यसकारण मैले यो अतिरिक्त रूपमा अलिकति यो समयको सदुपयोग कसरी गरिन्छ त भन्ने बारेमा एउटा भगवान बुद्धको सम्यक मार्गमा लागेको नाताले अलिकति मैले भन्न पुगेँ होइन। र आज हामी यहाँ 5 मार्गमध्ये सम्भार मार्गको कुरा हामीले गरिसक्यौँ। सम्भार मार्गमा नयाँ चेतनाको उत्पत्ति गराइन्छ, नयाँ सोच, नयाँ विचार, एउटा चाहिँ विशेष किसिमको नयाँ सोच, विशेष किसिमको नयाँ विचार, जुन विचारले चाहिँ भविष्य उज्यालो हुन्छ। आफ्नो मात्रै होइन अरूको पनि उज्यालो हुन्छ भविष्य, अरूलाई पनि त्यसले चाहिँ मद्दत दिन्छ होइन। त्यस्तो त्यो नयाँ सोच नयाँ विचार चाहिँ सम्भार मार्गबाट सुरु हुन्छ। जब प्रयोग मार्गसम्म आइपुग्दाखेरि त्यो विचार धेरै माथिसम्म पुगिसकेको हुन्छ, धेरै व्याप्त रूपमा पुगिसकेको हुन्छ, आफ्नो मनमा निकै राम्रोसँग घुलमिल भइसकेको हुन्छ। र उसले चाहिँ अब साँच्चीकै त्यसको चाहिँ गहिराइमै उत्रेर चाहिँ अनुभूति लिन चाहन्छ, अनुभव लिन चाहन्छ। त्यो अनुभव लिएको अवस्थामा चाहिँ प्रयोग मार्ग भनिन्छ। तर त्यो अनुभूति अनुभव चाहिँ मेहनतको साथमा हुने गर्छ, प्रयत्नको साथमा हुने गर्छ होइन, जुझारुको साथमा हुने गर्छ। यसरी उसले त्यसको अनुभूति केही हदसम्म उसले लिन्छ। त्यो अवस्थालाई चाहिँ प्रयोग मार्ग भनिन्छ। र त्यो अनुभूति र अनुभव केही हदसम्म लिए तापनि त्यसको चाहिँ प्रत्यक्ष रूपमा दर्शन पाइएको चाहिँ छैन। फेरि त्यति बेला प्रत्यक्ष रूपमा छर्लङ्गै दर्शन पाएको चाहिँ छैन। अब त्यसलाई छर्लङ्गै दर्शन पाउनको लागि दर्शन मार्गमा पुग्नु पर्यो होइन। दर्शन मार्गमा पुगेपछि मात्रै सच्चाइको वास्तविकता के हो, यो विश्व ब्रह्माण्डको वास्तविकता के हो, जैविक मानव र अन्य प्राणीहरूको वास्तविकता के हो होइन। नचाहँदै पनि यो पीडामा फस्नुपर्ने वास्तविकता के हो, यसको समाधान के हो, यो सारा कुराहरू छर्लङ्गै चाहिँ दर्शन मार्गमा पुगेपछि हुन्छ। त्यो चाहिँ प्रत्यक्ष दर्शन पाइन्छ। त्यहाँ पुगेपछि दर्शन मार्ग भयो। त्यसपछि धनी मार्गमा सजिलो हुन्छ, झन् सजिलो हुन्छ। त्यसपछि अनि बाँकी रहेका नकारात्मक सोच विचारका जुन चाहिँ छापहरू छन्, वासनाहरू छन्, त्यसलाई हटाउनलाई नै भावना मार्गमा जानुपर्छ। र अहिले हामी यहाँ भावना मार्गमा आइपुगेको छौँ है। अब एक किसिमले दर्शन मार्ग हामीलाई चाहिँ प्राप्त भइसक्यो भनेर कुरा भन्नुको अर्थ दर्शन मार्गको हामीले केही कुरा सिकिसक्यौँ होइन। अब त्यो प्राप्त गर्नलाई चाहिँ तपाईँलाई ध्यानमा लाग्नुपर्छ, ध्यानमा जुट्नुपर्छ, मेहनत पस्किनुपर्छ, तब मात्रै तपाईँलाई प्राप्त हुन्छ होइन। अहिले हामी त यहाँ चाहिँ अध्ययनको हिसाबले चाहिँ बुझ्दै आइरहेका छौँ। र कहाँ आइपुग्यौँ अहिले हामी भावना मार्गमा आइसक्यौँ। बुझ्नु भएन? अहिले तपाईँ भावना मार्गमा हुनुहुन्छ। त्यस कारण अब भावना मार्ग, यहाँ भावना भन्नासाथै ध्यानका कुराहरू आइहाल्यो। त्यो त शब्दले नै त्यहाँ बुझाउँछ। भाविता भावना न भाविता गर्नु रे। मैले पहिला पनि भने भावना भनेको के हो? भावना भनेको बानी पार्नु, निरन्तर बानी पार्नु, एकतर्फी रूपमा बानी पार्नु रे।
कसरी बानी पार्नु र श्रोतापन्न भन्ने शब्द छ के पाली भाषामा श्रोतापन्न भनिन्छ श्रोतापन्न हैन त्यसको अर्थ चाहिँ के एउटा उदाहरण दिएर भनिन्छ जस्तो कि एउटा काठको मुढो सुकेको काठको मुढोलाई तपाईले हैन यो बागमतीमा खसाल्दिनु भयो भने बागमती नदीमा खसाल्दिनु भयो भने यदि बीचमा कहीँ पनि रोकेर भने त्यो मुढो त सरासर गरेर कहाँ पुग्छ चोबारको गल्छी पुग्छ गल्छी नागेर तर चाल्लाटोलो हुँदै हुँदै कहाँ पुग्छ अनि पिउटादेखि लिएर अनि उता बागमती उता तराईको बागमती हुँदै आखिरमा गङ्गा पुगेर आखिरमा त्यो अन्तिममा कहाँ पुग्छ कहीँ रोकिएर भने कहाँ पुग्छ त समुद्रमै पुग्छ हो तपाईले भावना गर्दाखेरि पनि निरन्तर बानी पारेर कहीँ नरुकिकन जानुभयो भने भगवान बुद्धको भुवनमै पुग्छ अन्तिम पुग्ने बिन्दु भनेको त्यही हो अन्तिमको बिन्दु त्यही हो हैन तर बीचमा कहाँ रोकियो भने फेरि त्यहाँ पुग्न सकिन्न फेरि त्यसकारण तपाईँ नरोकिकन कहीँ नअल्झिकन गयो भने अन्तिम पुग्ने बिन्दु चाहिँ बुद्ध भुवन हो भनेर प्रज्ञा पारमितामा एउटा मन्त्र छ गते गते पारसम गते बोधि सोहा भन्ने एउटा मन्त्र छ यो मन्त्रलाई एक किसिमले भन्यो भने अब यही अर्थ लाग्छ नि भावना मार्ग गते भने पहिलो अर्थ चाहिँ सम्भार मार्गमा जानु रे पहिलो गते है सम्भार मार्गमा जानु भनेको अर्थ नयाँ सोच नयाँ विचार नयाँ ढाँचाले उत्पन्न गर्नु रे पहिलाको त्यो थोत्रो सोच मेरो मलाई राम्रो यो त खराब त खतम तँलाई खतम पार्छ भने यो चाहिँ पुरानो यो चाहिँ बुढ्यौली सोच हो खतरा सोच हो यो जुन सोचले हाम्रो भविष्यलाई अँध्यारो पारिदिन्छ र पारिरहेको छ त्यसलाई फ्याँकेर बिल्कुलै नयाँ सोच नयाँ ढाँचा त्यो भनेको के हो त यो चिज मैले खाएँ भने अरूले के खाला भन्ने सोच हैन यो चिज यो एक गाँस खाना मसँग छ यो मैले खाएँ भने अरूले के खाला भन्ने सोच चाहिँ नयाँ सोच नयाँ ढाँचा हो पुरानो सोच त्यो एक गाँस खाना अरूले खाइदियो भने म के खाउँला भने त्यो चाहिँ पुरानो सोच हैन बुढ्यौली सोच हो यो खत्तम परेको सोच हो यो जुन सोचले हामीलाई चाहिँ खत्तम पारिरहेको छ त्यो सोचलाई त्यागेर मैले यो एक गाँस खाना खाएँ भने अरूले के खाला भन्ने सोच चाहिँ नयाँ सोच नयाँ विचार हैन त्यस्तो खालको चाहिँ अनि गते रे जाऊ तिमी जाऊ कहाँ जाऊ सम्भार मार्गबाट जाऊ सम्भार मार्ग हुँदै जाऊ गते रे अनि फेरि गते गते जाऊ सम्भार मार्गबाट जाऊ नअड्किनु त्यहाँ फेरि सम्भार मार्गमा अड्क्यौ भने तिमीलाई गाह्रो पर्छ फेरि नअड्किनु सम्भार मार्गबाट जाऊ कहाँ जाऊ प्रयोग मार्गमा जाऊ गते गते प्रयोग मार्गमा जाऊ रे त्यहाँ पनि अड्किनु हुँदैन रे त्यहाँ अड्क्यो भने त्यहाँ पनि खतरा छ अरे अझै पनि खतरा बाँकी छ त्यहाँबाट पनि जाऊ पर गते अझै पर जाऊ भनेको त्यो चाहिँ कहाँ जानु अझै पर भन्दाखेरि दर्शन मार्गमा जाऊ अब सम्भार मार्गबाट दर्शन मार्गमा जाऊ रे पार गते त्यहाँ पनि अल्झिनु हुँदैन फेरि त्यहाँ अल्झियो भने त्यहाँ पनि पुरै समस्याको समाधान त्यहाँ पनि छैन त्यहाँ राम्रैसँग जाऊ रे समगते राम्रैसँग जाऊ रे राम्रैसँग जाऊ भनेको कहाँ हो त दर्शन मार्गबाट कहाँ जाने भावना राम्रैसँग परसंगति अनि भावना मार्गमा पनि अल्झिनु हुँदैन रे त्यहाँ पनि नबस्नु अझै जाऊ कहाँ जाने बोधिमा जाऊ रे बोधिमा पुगेपछि के हुन्छ स्वाहा त्यहाँ पक्का हुन्छ रे त्यो चाहिँ पक्का अन्तिम बिन्दु अरे त्यहाँबाट उता जाने ठाउँ छैन रे त्यसकारण गते गते पारासम गते बोधि स्वाहा यस्तो एउटा मन्त्र छ कि त्यसकारण अब यसरी जाने जुन एउटा चोला त चाहियो नि त जाने को त एउटा चोला चाहियो जाने त मन हो त्यो मन टिक्ने एउटा चोला चाहियो त्यो चोला चाहिँ मान्छेको चोला हो फेरि अरू चोला भएर त्यहाँ जान यो बाटोमा हिँड्न सजिलो छैन हैन हुन त केही बुद्धिमानी केही पशुहरू पनि फाटफुट देखिन्छन् यता तर समग्रमा मान्छेको चोला जस्तो देउताको कोही चोला पनि त्यति सजिलो छैन त्यसकारण यही मान्छेको चोलाबाटै जाऊ पर जाऊ राम्ररी पर समय जाऊ
र तिमी बोधिमा पुग। त्यहाँ पुगेपछि तिमी स्वाहा हुन्छ हैन। त्यसकारण स्वाहा भनेको चाहिँ त्यहाँ पक्का हुन्छ। फेरि स्वाहा भने फेरि खत्तम हुन्छ भने होइन। हामीले त्यहाँ होममा चाहिँ अन्न हालेर स्वाहा भने खत्तम पार्छौँ, त्यो खत्तम भनेको होइन, पक्का हुन्छ भनेको हैन, पक्का हुन्छ भनेको। तसर्थ यस्तो किसिमले चाहिँ अब अहिले हामी चाहिँ जाऊ चाहिँ गइसक्यो हामी। अब परगति अब परसम जाउमा अहिले हामी छु, परसम जाउमा अहिले हामी छु भने भावना जाऊ पर जाऊ राम्ररी जाउँ हामी आइपुगेको छौँ। राम्ररी जानु भनेको चाहिँ भावना मार्गमा, भावना मार्गमा चाहिँ राम्ररी जानु भनेको चाहिँ भावना गर्नु, बानी पार्ने निरन्तर त्यसतर्फ चाहिँ चित्तलाई झुकाएर बानी पार्नु, कहीँ नअड्किनु। अड्किकै तिमी गयो हैन। एउटा भनाइ छ, तपाईँले काम गर्दा गर्दा थकाइ बस्छु भन्छु नि, मलाई थकाइ मार्यो भने थकाइ मार्यो त्यो मान्छे मऱ्यो, थकाइ मार्यो कि मऱ्यो, यो शरीरलाई थकाइ मार्न दियो कि मऱ्यो। मरेको मुर्दा र थकाइ मारेको शरीरमा के पनि फरक पर्दैन, किनकि मरेको मुर्दाले पनि काम गरेको हुँदैन, थकाइ मारेको व्यक्तिले पनि काम गरेको हुँदैन। त्यसकारण त्यसलाई थकाइ थोरै मात्र मारिदिनु पर्छ, धेरै मार्न दिनु हुँदैन, धेरै मोजमस्ती गर्न दिनु हुँदैन। फेरि यो शरीरलाई त्यो काममा लगाइरहनुपर्छ, अभ्यासमा जुटिरहनुपर्छ। समय धेरै छैन, जीवनको समय धेरै छैन, त्यो पनि फेरि के अरे निश्चित छैन, निश्चित पनि छैन, धेरै पनि छैन हैन। त्यसकारण चारजना व्यक्तिले उठाएर लानुभन्दा पहिल्यै हामी चाहिँ यो बाटोमा हिँडिसक्नुपर्छ, हिँडिसकेको हुनुपर्छ। अब कतिसम्म हिँडिन्छ आफ्नो हैसियत कतिसम्म छ त्यहाँसम्म चाहिँ हामी हिँडिसकेको हुनुपर्छ। त्यो अवसरलाई छुट्नु हुँदैन। तसर्थ अहिले हामी भावना मार्गमा आएका छौँ। भावना मार्गमा ध्यानको कुरा आयो। अब यहाँ दुई किसिमका भावना मार्ग, लौकिक भावना मार्ग र लोकोत्तर भावना मार्ग भन्ने दुईवटा भावना आए। लौकिक भनेको चाहिँ त्यो त्यस्तो भावना मार्ग हो जुन भावना मार्ग चाहिँ अनि गर्नाले अनि के अरे अनि माथिल्लो लोकसम्म पुग्न सकिन्छ। कहाँ माथिल्लो? ब्रह्मलोक, निराकार लोक। ब्रह्मलोक र निराकार लोकसम्म पुग्ने जुन भावना मार्ग छ त्यसलाई भनिन्छ लौकिक भावना मार्ग। लोकोत्तर भावना मार्ग भनेपछि ब्रह्मलोक र निराकार लोक हुँदै अथवा ब्रह्मलोक र निराकार लोकमा नफस्ने गरी त्यो भावनालाई अपनाउँदै निर्वाणमा पुग्ने, निर्वाणमा पुर्याउने खालको भावना मार्गलाई चाहिँ के भनिन्छ? लोकोत्तर भावना मार्ग भनिन्छ। तर त्यो लोकोत्तर भावना मार्ग पैदा गर्नुको लागि लौकिक भावना मार्ग फेरि नभई हुँदैन। फेरि लौकिक भावना मार्गकै खुड्किलोमा चढेर अनि लोकोत्तर भावना मार्गमा पुग्ने हो। एउटा यहाँ मूल प्रज्ञामा भदन्त नागार्जुनको एउटा भनाइ छ हैन। अब यो भोट भाषामा है, कुञ्जोप्लानी मतेन्बर धाम्पी ध्वनि तौमिग्यो, धाम्पी ध्वनि मतो पर न्याङन देप थोमिग्यो रे। व्यावहारिक काम चलाऊ को हिसाबले समृद्धि सत्य भन्ने एउटा सत्य छ। त्यो चाहिँ व्यावहारिक काम चलाउको हिसाबले स्वीकार्नुपर्ने हुन्छ। जसरी बन्चरोले रुख काट्छ, रुख काट्दा पनि त्यही रुखलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ, किनकि बन्चरो त रुख काठबाटै बनाउनु पर्यो, त्यो आवश्यक पर्छ, नभई हुँदैन। त्यस्तै यदि हामी पारमार्थिक सच्चाइमा पुग्ने हो भने व्यावहारिक सत्यको मद्दत नलिकन त्यहाँ पुग्ने कुनै पनि हालतमा सम्भव छैन। यदि पारमार्थिक सच्चाइमा हामी पुगेनौँ भने निर्वाण प्राप्त गर्ने कुनै पनि हालतमा सम्भव छैन। त्यसैले यो व्यावहारिक काम चलाउलाई खुड्किलो बनाएर त्यहाँ अड्किनु हुँदैन। फेरि त्यहाँ अड्किनु हुँदैन, फेरि मात्र खुड्किलोको लागि तपाईँ अग्लो घोडामाथि चढ्नुपर्ने छ भने एउटा खुड्किलो चाहियो नि। त्यहाँ तपाईँ अलि होचो मान्छे हुनुहुन्छ भने अग्लो घोडामाथि सवार हुनुको लागि तलबाट उफ्रेर माथि पुग्नु तपाईँ गाह्रो हुन्छ, र खुड्किलो चाहियो। त्यस्तै एउटा खुड्किलोको चाहिँ आवश्यक पर्छ हो। त्यस्तो खुड्किलोको रूपमा लौकिक भावना मार्ग यहाँ अप्नाइन्छ।
तर हाम्रो पुग्ने लक्ष्य भनेको बुद्ध भूमिसम्म पुग्ने भएकोले हामीले त्यस खुड्किलोको माध्यमबाट लोकोत्तर भावना मार्गमा गएर अनि बुद्ध भूमिमा पुगिन्छ। बुझ्नुभयो? त्यसकारण यो भावना मार्ग लौकिक भावना मार्ग भन्न साथै अब यहाँ समथ ध्यानको कुराहरू आउँछन्। यहाँ समथ विपस्सना भगवानको मार्गमा दुई किसिमका ध्यान नै हुन्छन्। सारा ध्यानहरू यही वरिपरि घुमेका हुन्छन्। जति पनि ध्यानहरू छन्, चाहे त्यो बोधिसत्वको होस्, चाहे त्यो प्रत्येक बुद्धहरूका हुन्, चाहे त्यो अरहतहरूका हुन्, चाहे त्यो अन्य शिक्षा हैन अनागामी सक्रियगामी श्रोतापन्नहरूको ध्यान कि सारा ध्यानहरू चाहिँ जति छन् त्यो सबै या त त्यो समथसँग सम्बन्ध हुन्छ या त त्यो विपस्सनासँग सम्बन्ध हुन्छ। बुझ्नुभयो नि कि यिनी दुईटा ध्यानलाई अपनाएर अरहत हुने पनि यहीबाट हुने हो, प्रत्येक बुद्ध हुने पनि यही ध्यानबाट हुने हो। सम्मासन भगवान सबभन्दा माथिल्लो स्तरको, त्यहाँबाट माथि अरू त्यसलाई अनुत्तर भनिन्छ। त्योभन्दा माथि अरू केही पनि छैन, पाउने केही हुँदैन। अन्तिम पाउने चाहिँ सम्मासन बुद्ध भूमि हो। त्यहाँ पुग्ने भए पनि ध्यान चाहिँ समथा र विपस्सना नै हुन्। अब त्यसमा तपाईँले कुन ढङ्गले ध्यान गर्नुहुन्छ त्यही हिसाबले त्यो भूमि प्राप्त हुन्छ हैन। कोही अरहत भूमि प्राप्त गर्छन्, कोही प्रत्येक बुद्धको भूमि प्राप्त गर्छन्, कोहीले सम्मासन बुद्ध भूमि प्राप्त गर्छन्। ध्यान त तिनीहरू हुन्, समथ अनि विपस्सना। त्यसलाई निखार्दै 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 जाँदाखेरि अनि बुद्ध भूमिसम्म पुग्छ हैन। अब त्यसको लागि सबभन्दा पहिला लौकिक भावना मार्गको समथ ध्यान कसरी पैदा हुन्छ त? अब कस्तो चोलाहरूमा के कारणले पैदा हुन्छ भन्ने म आज तपाईँलाई अलिकति यो नयाँ कुरा, नयाँ त नभनौँ, यो जति हामीले भनिसकेका छौँ। यसमा के भनेको छ भने समथ ध्यान पैदा गर्ने तत्त्व के हो, कारण, हेतु, एज अ रिजन भनौँ कि सिट, त्यो सिट पनि नभन्दा त्यसमा रिजन के हो होइन, कसिस समथ ध्यान उत्पन्न गर्ने कारण के हो भने एउटा कारण। अब यहाँ के भन्छ भने कतिपय त्यो कारणबाट हेतुबाट पनि समथ ध्यान पैदा हुन्छ, कतिपय समथ ध्यान कर्मबाट पनि पैदा हुन्छन्। कर्मबाट हेर्नुहोस् है, कारण कर्म। कतिपय समथ ध्यान फेरि प्रकृतिको नियमबाट पनि पैदा हुन्छ। धर्मता भन्छ यताबाट, धर्म छुइङ्गी त्यो के हो, धर्मता प्रकृतिको नियमबाट पनि समथ ध्यान पैदा हुन सक्छ। कतिपय कारण चाहिँ समथ ध्यानबाट सुनेर पनि पैदा हुन सक्छ, सुनेर पनि। कतिपय कुरा चाहिँ उपदेशको बलले, समथ ध्यानको उपदेशको बलले पनि समथ ध्यान पैदा हुन सक्छ रे। पाँचवटा तरिकाबाट समथ ध्यान पैदा हुन सक्छ। अहिले हामी समथ ध्यान भनेको चाहिँ यो कामा धातुको कुरा होइन, यो त पुरै रूप धातु ब्रह्मलोकसम्म पुग्ने खालको कुरा हामी यहाँ गर्दैछौँ। त्यस्तो समथ ध्यान चाहिँ यसरी पैदा हुन्छन् रे। अब हेतुबाट चाहिँ पैदा हुने समथ ध्यान कस्तो होला त भन्दाखेरि अब पहिलो जुनीमा तपाईँले राम्रै समथ ध्यान गर्नुभएको थियो, समथ ध्यान पनि समथको तालिम लिएर समथ ध्यानको प्राप्ति पनि गर्नुभएको थियो। तर बिचमा आएर केही कारणवश त्यो बिग्रियो। जुन चोलामा तपाईँले समथ ध्यान प्राप्त गर्यो त्यही चोलामा पछि आएर समथ ध्यान खलबलियो, बिग्रियो, तलमाथि पर्यो भने त्यो मान्छे मरेपछि त समथ ध्यान गरेको फल त पाउँदैन उसले, किनकि समथ ध्यान त बिग्रिसक्यो। भने समथ ध्यान प्राप्त गरेर पनि समथ ध्यान बिग्रेको व्यक्ति मरेपछि उसको जन्म कहाँ हुन्छ? काम धातुमा नै हुन्छ। फेरि रूप धातुमा हुँदैन, अरूप धातुमा हुँदैन, काम धातुमा नै हुन्छ। तपाईँले याद गर्नुहोस् त, मैले अस्ति भनिसकेको छु नि, काम धातु कहाँबाट कहाँसम्म काम धातु, कहाँबाट कहाँसम्म रूप धातु, कहाँबाट कहाँसम्म चाहिँ निराकार धातु मैले भनिसकेको छु है। त्यसलाई पनि बेला बेलामा तपाईँले याद गर्नुपर्छ। मैले यहाँ काम धातु, रूप धातु, अरू धातु भन्दाखेरि तपाईँले बेला बेलामा त्यसलाई याद गर्नुहोला। म चाहिँ अलिकति अल्छी सिकाउने मान्छे मध्येमा म चाहिँ थर्ड क्लासको पर्छ, अल्छी मान्छे हो म। सिकाउनमा मसँग जाँगर पटक्कै छैन। तिनपल्ट भनेर बुझेर भने अनि मलाई अल्छी लागिहाल्छ त्यहाँबाट। म त्यस्तो मान्छे पऱ्यो, एकदमै खराब। त्यो सिकाउने मास्टरहरूमा एकदमै
सहनशीलता हुनुपर्छ। 100पल्ट भने पनि मनमा दिक्क नमानिकन भन्न सुन्नु हुनुपर्छ। त्यो गुण ममा पटक्कै छैन। 3 पल्ट भनेर चाहिँ बुझेन भने मलाई अझै लाग्छ। त्यसकारण मैले अस्ति 3 पल्ट भनिसकेको छु, काम धातु यो, रूप धातु यो, अरूप धातु यो। यसलाई तपाईँले बेला बेलामा याद गर्नु होला है। म त्यसलाई दोहोऱ्याइकन साइडमा भन्दिनँ होला। त्यसकारण अब होइन, मान्छेको चोला पाएर समता ध्यान प्राप्त गरिसकेको र त्यो समता ध्यान फेरि पछि गएर बिग्रियो भने त्यो मान्छे मरेपछि उसको जन्म कहाँ हुन्छ? काम धातुमा नै हुन्छ अरे। त काम धातुमा भए पनि उसलाई समता ध्यानको सबै ज्ञान छ, प्राप्त पनि गरिसकेको हो। त्यो बिग्रेर मात्रै ऊ पतन भएर फेरि काम धातुमा आएको हो नि त। त्यो ज्ञान त छ नि त। त्यो चाहिँ ज्ञान भइसकेको व्यक्ति अब फेरि मान्छेको चोलामै जन्मियो अरे ऊ, काम धातुमै होइन। मरेर फेरि काम धातुमै मान्छेको चोलामा जन्मियो भने अनि उसले यो जुनीमा समता ध्यान भावना गर्नलाई मेहनत गर्नु पर्दैन अरे। थोरै चस्स छोए पनि समताको बारेमा चस्स छोए पनि ठ्याक्कै समता ध्यान उसमा आइहाल्छ नि। किनकि यो चाहिँ उसले पूर्व जन्ममा तम तयारको साथ भइरहेको छ नि त। अलिकति बिग्रेर मात्रै तल खस्यो हो। तयार त लगभग पुरै छ नि। त्यस्ता व्यक्तिहरू चाहिँ कस्ता हुन्छन्? समर्थको बारेमा चस्स छुन साथै समर्थ ध्यान पैदा भइहाल्छ अरे। उसले धेरै मेहनत पस्टिरहनु पर्दैन ध्यानको लागि। हो, त्यो चाहिँ हेतुबाट आफ्नो पूर्व जन्ममै तयार भएको हेतुबाट अनि पनि समर्थ ध्यान थोरै मेहनत थोरै मात्रै त्यसतर्फ चित्त पर्यो भने पनि जागिहाल्छ अरे। र त्यो अर्को चाहिँ कर्मबाट पनि समर्थ ध्यान प्राप्त हुन्छ। अनि कतिपय व्यक्तिहरूलाई कर्मबाट पनि समर्थ ध्यान प्राप्त हुन्छ अरे। कर्महरू होइन, कर्म भनेको भगवानको भनाइअनुसार यो विश्व ब्रह्माण्डलाई 3 भागमा बाँडेको छ नि त। काम धातु, रूप धातु र अरूप धातु होइन। यदि जो व्यक्तिले अरूप धातु अथवा रूप धातुमा जाने कर्म सक्रिय भइरहेको छ भने उसमा त्यो कर्म छ भने होइन, अनि उसले यहाँ थोरै मात्रै एउटा कर्म गर्यो भने त्यहाँ पुगिहाल्छ अरे। भन्नुको तात्पर्य त्यो ध्यान प्राप्त भइहाल्छ। रूप धातु र अरूप धातुमा जाने कर्म कायम छ भने, कर्म सक्रिय भएको व्यक्तिले यहाँ अहिले मान्छेको चोलामा मैत्री भावना जस्तो थोरै मात्रै अभ्यास गर्यो भने पनि उसले त्यो समर्थ प्राप्त गरिहाल्न सक्छ। मैत्री भावना भनेको चाहिँ पवित्र मायाको भावना। सबैले सुख पाए हुन्थ्यो, सबैले सुख पाउने काम गरिदिए हुन्थ्यो भन्ने भित्र निष्पक्ष रूपमा भित्र हृदयको बटम लाइनदेखि नै यो भावना जगाउन सकेको अवस्थामा उसलाई समर्थ ध्यान प्राप्त भइहाल्छ अरे। किनकि त्यो कर्म त तयार छ। त्यो कर्मले फल दिनको लागि पनि न्यू चाहिन्छ। न्यू चाहिँ मैत्री भावना बन्छ होइन। यसरी मैत्री भावनाले जगाएको कर्मबाट पनि समर्थ ध्यान प्राप्त हुन्छ। जुन कुरालाई लिएर बुद्धिचर्या अवतारको जुन यो केमा भनेको छ, यो बुद्धिचर्या अवतारको पहिलो च्याप्टर कि कुनमा सेमसल चिके डेबु यहाँ छला सबै हिमपत्तर सेमसल रे भनेको यो मैत्री भावना थोरै मात्रै मैत्री भावना गर्यो भने पनि त्यसको फल ब्रह्मलोकसम्म पुग्छ भनेर एउटा शब्द 2टा लाइन प्रयोग भएको छ शान्तिदेवले बुद्धिचर्या अवतारमा। त्यो सेमसल चित्तको स्पष्टतासँग सम्बन्धित ध्यान थोरै मात्र गर्नाले पनि ब्रह्मलोकमा पुग्छ भन्ने कुरा त्यहाँ छ। त्यो के हो भने त्यो मैत्री भावना हो। तर अनि मैत्री भावना थोरै मात्र गर्न सबै ब्रह्मलोकमा पुग्छ त्यो होइन। त्यो भन्नु खोज्यो भने यसको यो भनाइको तात्पर्य के हो भन्दाखेरि माथिल्लो लोकमा पुग्ने कर्म कायम रहेको व्यक्तिले मैत्री भावना थोरै मात्रै अभ्यास गर्यो भने पनि ठ्याक्कै त्यो कर्म जागेर समर्थ ध्यान प्राप्त भइहाल्छ। बुझ्नु भने के त्यो चाहिँ कर्मबाट पनि समर्थ ध्यान प्राप्त हुँदो रहेछ केही व्यक्तिहरूमा होइन। त्यो भयो। त्यसपछि प्रकृतिबाट पनि समर्थ ध्यान प्राप्त हुन्छ अरे। प्रकृतिबाट मेहनत गर्नै नपरिकन स्वतः आप कुनै बेला आप समर्थ ध्यान
पनि प्राप्त गर्ने बेला आउँछ अरे। त्यो चाहिँ प्रकृतिबाट समर्थक ध्यान प्राप्त गर्ने रे। त्यो भनेको के त भन्दाखेरि चाहिँ प्रलयको बेला मैले अहिले पनि भनिरहेको छु, संस्कृत भाषाभन्दा पनि भोट भाषाबाट चाहिँ शब्दबाट नै अर्थ चाहिँ खुलस्त पारेर खुलाएको हुन्छ। संस्कृत भाषाबाट अलिक बुझ्न गाह्रो हुन्छ। लोक भन्ने लोक भनेको के हो? अब लोक भनेको त अलिक बुझ्न गाह्रो भयो नि त। लोक त हुन त लोक भने लोक संसार लोक त बुझिन्छ, तर लोक भनेको यसको गुदी छ नि, गुदी त बुझ्न गाह्रो भयो नि त। तर यो लोकलाई भोट भाषामा जितेन्द्रिय भनेको भत्किने खालको, नासिने खालको, बिग्रिने खालको भन्यो भने त्यो त कति सजिलोसँग बुझ्यो नि त। अर्थलाई यति सजिलोसँग बुझ्यो कि छर्लङ्गै पारिदियो। शब्दले नै त्यो शब्दले भन्न खोजेको अर्थलाई छर्लङ्गै पारिदियो। त्यस कारण यो भोट भाषा चाहिँ एकदमै यो अर्थ बुझ्नलाई यति राम्रो छ कि, यति मिठास छ कि अब यो चाहिँ भोट भाषा जान्नेहरूले पनि थाहा हुन्छ होइन। जति संस्कृतिमा यस्तो सुगम छैन। संस्कृति भाषा पाली भाषाहरूमा चाहिँ त्यो धेरै महत्त्वपूर्ण भाषाहरू छन्, त्यसको बृहत छ। त्यहाँदेखि पाली भाषा त झनै बृहत छ संस्कृति भन्दा पनि होइन। संस्कृति भाषा पाली भाषाबाटै संस्कृति भाषा उत्पत्ति भएको हो मलाई जहाँसम्म लाग्छ हेर्दाखेरि। किनभनेपछि इतिहासको पानामा हेर्ने हो भने जति पनि शिलालेखहरू पाइएको छन् होइन, पाली भाषामा भएको शिलालेख र संस्कृत भाषामा भएको शिलालेखको पुरातात्विक वैज्ञानिक हिसाबले परीक्षा गर्दाखेरि जति पाली भाषामा लेखिएका जुन पुराना लेखहरू छन् संस्कृति भाषामा लेखिएको त्योभन्दा अलिक पछि नै लेखिएको पाइन्छ। पाली भाषाभन्दा अलिक पछि लेखिएकै पाइन्छ त्यो लिपिहरू चाहिँ, लेखहरू चाहिँ होइन। यसको मतलब यो होइन कि संस्कृत भाषा पछि पाली भाषा पहिला भावमा, मैले त भन्न खोजेको होइन। भाषा त पहिलेदेखि नै थियो होला, तर जुन लिपि बनाएर जुन लेख्ने शैली चलन आयो त्यो चाहिँ पालीभन्दा संस्कृति अलिक पछि आएको जस्तो त्यो देखिन्छ त्यहाँ। तसर्थ अब यो कुरा यहाँ मैले किनभने जितेन्द्रिय लोक भन्नु र जितेन्द्र भन्नुमा कति फरक भयो हेर्नुहोस् त। त्यही लोकलाई चाहिँ भोटका महान अनुवादकहरूले जितेन भनेर चाहिँ उल्था गरे, अनुवाद गरे। लोक भन्ने शब्दलाई भोट भाषामा जितेन्द्रिय, जिग भनेको बिग्रिने, तेन भनेको आधार, बिग्रिने आधार, नासिने आधार होइन, भत्किने आधार। अहिले हामी त्यहाँ छौँ नि त होइन। हामी बसेको ठाउँ, पहाड, पर्वत, तराई सबै यिनीहरू सबै घरहरू सबै बिग्रिने आधार हुन्। हाम्रो शरीर पनि बिग्रिने आधार हो, नासिने आधार हो, भत्किने आधार हो नि त। त्यसकारण अब यो विश्व ब्रह्माण्ड पनि एक दिन पुरै प्रलय भएर बिग्रिन्छ अरे। विश्व ब्रह्माण्डका अधिकांश भाग चाहिँ प्रलय भएर चाहिँ बिग्रिन्छ अरे। त्यति बेला यो जति पनि हाम्रो काम धातु छन्, काम धातु त लगभगै प्रलय भएर बिग्रिन्छ। काम धातु मात्रै होइन, काम धातु मात्रै होइन, ब्रह्मलोकको प्रथम भूमि पनि त्यसरी नै बिग्रिन्छ। द्वितीय ध्यान भूमि पनि त्यसरी नै बिग्रिन्छ। तृतीय ध्यान भूमिसम्म यो प्रलयको आगोले नष्ट पार्छ। प्रलय हुँदा पानीले नष्ट पार्छ, प्रलय हुँदा हुरी बतास तुफानले नष्ट पार्छ अरे। हो त्यति बेला चाहिँ अब यहाँ रहेका प्राणीहरू कहाँ पुग्छन् त? हो यो प्रश्न आयो नि त्यहाँ। जो व्यक्तिले यहाँ ध्यान प्राप्त गरेकै छैनन्, यो ध्यान प्राप्त नगरिकन माथिल्लो लोकमा चतुर्थ ध्यान भूमिमा पुग्ने कुरो त आएन। त्यति बेला यो संसारमा यो समथ ध्यानको बारेमा एकदमै चर्चा हुन्छ अरे, चर्चा परिचर्चा हुन्छ अरे। लौ फलानु बेला यो संसारमा प्रलय हुन्छ, त्यति बेला चाहिँ हामी कहाँ जाने होला भनेपछि यो ध्यान गरेपछि त्यहाँ पुग्छ। कहाँ पुग्छ? चतुर्थ ध्यान भूमि, जहाँ चाहिँ के अरे आगोले नष्ट पार्न सक्दैन, पानीले नष्ट पार्न सक्दैन, हावाले नष्ट पार्न सक्दैन, त्यो ठाउँ पनि छ अरे। त्यहाँ पुग्नलाई चाहिँ यो ध्यान गर्नुपर्छ भन्न साथै उनीहरूमा त्यो ध्यान
एक प्रकृतिको हिसाबले एउटा आपसे आप त्यो समता ध्यान जागेर आउँछ अरे हैन। क्रमशः जागेर आउँछ। तल्लो भाग प्रलय हुँदै जान्छ, माथिको ध्यान जाग्दै जान्छ, अनि यहाँबाट अलि माथि गएर अनि चतुर्थ ध्यान भूमिसँग पुग्छौँ। चतुर्थ ध्यान भूमि चाहिँ आगो, पानी, हावाले टोटल्ली नष्ट पार्न सक्दैन अरे। हुन त्यो पनि अनित्य हो, नित्य त होइन। तर प्रलय हुँदाको प्रलय कल्पमा आउने एउटा भयानक किसिमको आगो, भयानक किसिमको पानी, भयानक किसिमको तुफानले नष्ट पार्न सक्दैन अरे। त्यो नसक्नुको कारण छ, म त्यो अलि पछि भनौँला। हो त्यहाँ चाहिँ प्रकृतिबाट आपसे आप समता ध्यान पनि पैदा हुन सक्छ अरे। अनि अर्को चाहिँ सुनेर पनि समता ध्यान पैदा हुन सक्छ अरे। फेरि सुनेर मात्रै समथको बारेमा हैन। चौथो चाहिँ समथको बारेमा हैन। अनि अलिकति भनौँ यो प्रकृतिको रूपमा चाहिँ समता ध्यान कसरी पैदा हुन्छ, प्रकृति भने आपसे आप कसरी पैदा हुन्छ त भन्दाखेरि जब यो भव संसार अहिले मैले भने नि तृतीय ध्यान भूमिसम्म प्रलय हुन लाग्दाको अवस्थामा अनि तलतिर दुर्गति रे नर्गलोकको प्राणीहरू, प्रेतलोकको प्राणीहरू अनि पशुलोकको प्राणीहरू यिनीहरू कहाँ जान्छन् त भन्ने प्रश्न आयो नि। त्यहाँ त सबै ध्वस्तै हुन्छ, प्रलय हुँदाखेरि त्यहाँ कुनै पनि स्थान रहँदैन। अनि त्यहाँ रहेका प्राणीहरू पुग्छन् कहाँ, जन्मिन्छन् कहाँ, त्यो प्रश्न आयो नि त। त्यो प्रश्नको उत्तरमा चाहिँ अब तिनीहरू सबै अर्को लोकमा भनौँ। अब एउटा झेलखाना चाहिँ भत्किन लागेको छ भने जसरी त्यो झेलखानाको व्यक्तिहरूले अर्को झेलखानामा, कैदीहरूले अर्को झेलखानामा सारिन्छ, यस्तै गरेर यस्तै अन्य लोकहरू पनि छन् रे। हाम्रो लोकसँग सम्बन्ध नभएको अन्य लोकहरू पनि छन् रे। हो त्यहाँ उनीहरू को जन्म हुन्छ अरे हैन। नर्ग प्रेत पशुलोक हैन, जसको त्यो नर्ग प्रेत पशुलोक भोग्ने कर्म टुङ्गिएको छैन। त्यो भोग्ने कर्म टुङ्गिएको छ भने त माथि आइहाल्छन्। त्यो भोग्ने कर्म अझै पनि टुङ्गिएको छैन भने, प्रलय हुन आँट्ने बेलासम्म पनि त्यो भोग्ने कर्म टुङ्गिएको, नर्ग प्रेत पशुलोक भोग्ने कर्म टुङ्गिएको छैन भने अन्य लोकको नर्ग प्रेतमा उनीहरू जन्म लिएर जान्छन् रे, त्यहाँ चाहिँ रहँदैनन्। जसको नर्ग प्रेत पशुलोक भोग्ने कर्म टुङ्गिएको छ भने ती व्यक्तिहरू चाहिँ अनि मान्छेको चोलामा आउँछन् रे। जम्बुद्वीपदेखि लिएर जो होस् मान्छेको चोलामा हैन। उत्तर र पूर्व द्वीपमा मात्रै उनीहरू जाँदैनन्, बाँकी तीनवटा द्वीपको मान्छेको चोलामै उनीहरूको पुनर्जन्म हुन्छ अरे। र यो मान्छेको चोलामा उनीहरू जन्मिसकेपछि यो जम्बुद्वीपका कुनै एकजना मान्छेमा चाहिँ अनि के हुन्छ त, कुनै एकजना मान्छेमा चाहिँ एउटा प्रकृति हिसाबले चाहिँ समता उत्पत्ति हुन्छ अरे। कुनै एउटा मान्छेको चित्तमा प्राकृतिक हिसाबले समता ध्यान पैदा हुन्छ। अब त्यो कसरी पैदा हुन्छ हामीले भन्न सक्दैनौँ हैन। त्यो प्राकृतिक हिसाबले भनेको छ यहाँ। अब यो प्रकृति हिसाब भनेको आपसे आप चाहिँ एकजना मान्छेमा चाहिँ समता ध्यान पैदा हुन्छ अरे। हेर्नुहोस् है, यहाँ चाहिँ भनेको छ आपसे आप प्राकृतिकको देनबाट समता ध्यान पैदा हुन्छ अरे। जब त्यो व्यक्ति समता ध्यानबाट जाग्दछ, जागेपछि अनि उसले एउटा उदान प्रकट गर्छ।
त्यो उदाहरण के हुन्छ त भन्दाखेरि वाउ यस्तो आनन्द एकान्तमा बसेर आएको ध्यानको यस्तो आनन्द, यस्तो पो राम्रो, यस्तो पो प्रीति, यस्तो पो सुख, कस्तो राम्रो है, मैले यस्तो पो मैले प्राप्त गरेँ भनेर त्यो व्यक्तिले अरूलाई सुनाउँछ अरे। त्यो सुनेर त्यो समाचार चाहिँ व्यापक रूपमा प्रचार हुन्छ अरे, मनुष्य लोकमा व्यापक रूपमा प्रचार हुन्छ अरे हैन। उत्तर कुरुद्वीप बाहेकका मनुष्य द्वीपमा यो समाचार, जो व्यक्तिले समता ध्यान गरेको समाचार जुन चाहिँ उसले चाहिँ उसको मुखा र बिन्दबाट प्रकट भयो, त्यो समाचार चाहिँ व्यापक रूपमा प्रचार प्रसार भएर जान्छ अरे। त्यसले गर्दाखेरि अनि अन्य मान्छेहरूमा पनि अनि समता ध्यान गर्ने मन जागेर आउँछ अरे। मन अब त्यस्तो प्राप्त हुन्छ भने त गरिहाल्छ नि, त्यस्तो कस्तो आनन्द, कस्तो अवस्था, यो कामा धातुको आनन्द त छिछि, यो त केही पनि होइन यसरी, यस्तो आनन्द प्राप्त हुँदो रहेछ, यस्तो पाउँदो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि त मान्छेमा त्यो जागरिक, त्यो चेतना जागिएपछि अनि उनीहरूले पनि त्यो ध्यानमा तालिम लिन्छन्। त्यो तालिम लिएपछि अनि उनीहरूमा पनि समता ध्यान पैदा हुन्छ अरे हैन। त्यो हुन्छ। अब उत्तर कुरुद्वीपका अब मान्छे बस्ने चारवटा द्वीप भनेको छ। पूर्व विदेह, दक्षिण जम्बूद्वीप, पश्चिम अपर गोदनीय उत्तर कुरुद्वीप हैन। स्यारो लुफापो, फो जम्बुलिङ, नुप भालाङच्यु, झ्याङडामिङयान। अब चारवटा द्वीपमा मान्छेहरू बस्छन् हैन। तीन द्वीपमा यसरी भएपछि अब उत्तर कुरुद्वीपको त्यो पनि त प्रलय हुँदाखेरि समाप्त हुन्छ, त्यहाँका व्यक्तिहरूको चाहिँ जन्म कहाँ हुन्छ त भन्दाखेरि उत्तर कुरुद्वीपका ती मान्छेहरू चाहिँ अनि उनीहरू कामधातु अन्तर्गत पर्ने देवलोकमा जन्मिन्छन् रे। कामधातु इन्द्रलोकदेखि भनौँ अब चतुर महाराजिक देवलोक, इन्द्रलोकदेखि लिएर माथि परनिर्मित बस्पतिसम्मको देवलोकलाई कामधातुभित्र पर्ने देवलोक भनिन्छ। हो, ती उत्तर कुरुद्वीपका मानवहरू चाहिँ यो प्रलय आउँदाखेरि त्यहाँबाट उनीहरू चाहिँ कामधातु अन्तर्गतमा पर्ने देवलोकमा जन्म हुन्छ। हो, त्यहाँ जन्मिसकेपछि त्यहाँ उनीहरूलाई फेरि प्रकृतिकै हिसाबबाट समता ध्यान प्राप्त हुन्छ अरे। धेरै मेहनत गर्नु नपरिकन प्रकृतिकै ध्यानबाट समता ध्यान प्राप्त हुन्छ अरे। त्यसपछि समता ध्यान प्राप्त हुँदै गएर नै प्रथम ध्यान प्राप्त हुन्छ। प्रथम ध्यान हैन, रूप धातुमा पुग्ने प्रथम ध्यान प्राप्त हुन्छ हैन। जब त्यो ध्यानबाट ऊ जाग्छ फेरि ऊ द्वितीय ध्यानमा जान्छ, फेरि द्वितीय ध्यान प्राप्त हुन्छ, फेरि तृतीय ध्यान गरेर चतुर्थ ध्यानसम्म पुग्छन्। यी सबै मान्छेहरू चाहिँ पछि कहाँ पुग्छन् त? यो प्रलय हुँदाखेरि चतुर्थ ध्यान प्राप्त गरेर चतुर्थ ध्यान भुवनमा जन्मेका हुन्छन्, जन्म लिन पुग्छन्। किनकि त्यहाँ चाहिँ प्रलयको आगो पानी तुफानले छुँदैन अरे। तृतीय ध्यान भूमिदेखि तलतिर सबै चाहिँ प्रलय हुँदाखेरि कतिपय ठाउँमा आगोले खत्तम पार्छ हैन। कामधातु पुरै आगोले खत्तम पारिन्छ, प्रलय हुँदाखेरि आगोले राख पारिन्छ, रूप धातु पनि आगोले राख पारिदिन्छ हैन। अनि द्वितीय ध्यानमा चाहिँ फेरि पानीले खत्तम पारिन्छ, त्यहाँ द्वितीय ध्यानमा आगो पुग्न सक्दैन फेरि। किन भन्दाखेरि वितर्क विचार, तोकपातन चेपा, चोपातन चेपा। प्रथम ध्यान भूमिसम्म वितर्क विचार कायम रहेको हुन्छ हैन। प्रथम ध्यानलाई पनि दुई भाग लाएर पहिलो स्थानमा चाहिँ वितर्क विचार दुवै हुन्छन्, दोस्रो ध्यान भूमि दोस्रोमा चाहिँ विचार मात्रै हुन्छ, वितर्क हुँदैन। र वितर्क विचार भनेको के हो भन्दाखेरि वितर्क विचार, वितर्क तोक्पा भनेको मोटामोटीको हिसाब किताब, मोटामोटी रूपमा चाहिँ सोच्ने भएकोले त्यसलाई भनिन्छ वितर्क। मसिनो किसिमले सोच्ने भएकोले त्यसलाई भनिन्छ विचार। के सोच्ने? सोच्ने के भन्दाखेरि कामधातु ठिक छैन, रूप धातु सुगम छ, कामधातु दुर्गम छ, रूप धातु सुगम छ
भनेर एउटा मोटामोटी हिसाबले सोच्ने जुन सोच छ त्यसलाई भनिन्छ वितर्क। अनि विचारले सोच्छ के? विचारले काम धातु दुर्गम छ, ठिक छैन, किन यहाँ चाहिँ आयु छ, यो छ, ऊ छ, ऊ छ भनेर मसिनो रूपले सोच्ने, केलाइकन सोच्ने, विचार गर्ने। रूप धातु त्यहाँ सुगम छ, त्यहाँ राम्रो छ, त्यहाँ आयु लामो छ, स्वास्थ्य छ, रिस आउँदैन, निन्द्रा आउँदैन भनेर मसिनो किसिमले विचार गर्नेलाई विचार भनियो। हो त्यो वितर्क र विचार चाहिँ आगोसँग मिल्छ अरे। आगोसँग मिल्दोजुल्दो छ। आगोसँग मिल्दोजुल्दो भएकोले यो वितर्क विचार जहाँसम्म पुग्छ त्यहाँसम्म आगोले भेट्छ, आगोले भस्म पार्छ। त्यसकारण प्रलय हुँदाको आगोले जहाँसम्म यो वितर्क विचार कायम रहन्छ त्यहाँसम्म त्यसले भस्म पार्छ भन्दाखेरि अब कुरो के बुझ्यो त भन्दाखेरि प्रलयको आगोले प्रथम ध्यान भूमिसम्म चाहिँ नष्ट पार्न सक्दो रहेछ, किनकि त्यहाँसम्म वितर्क विचार कायम रहेको हुन्छ। हो त्यो पछि माथि चाहिँ द्वितीय भूमि चाहिँ त्यहाँ वितर्क विचार नहुने भएकोले त्यहाँ आगोले भस्म पार्न सक्दैन। त्यहाँ चाहिँ फेरि पानी पुग्छ, फेरि पानीको वेग चाहिँ त्यहाँसम्म पुग्छ, किनकि त्यहाँ चाहिँ एक किसिमको सुख भन्ने हुन्छ, शारीरिक सुख, ध्यान गरेर प्राप्त सुख। त्यो सुख चाहिँ सुख भन्नु कि प्रीति भन्नु, त्यो त्यहाँ एउटा त्यस्तो किसिमको एउटा चाहिँ आनन्द लिनुहुन्छ कि हो, त्यो चाहिँ पानीसँग मिल्छ। त्यो सुख जहाँसम्म पुग्छ त्यहाँसम्म पानीले खतम पार्छ। त्यस कारण ब्रह्मलोकको द्वितीय ध्यान भुवनसम्म पानीले खतम पार्छ। त्यसपछि तृतीय ध्यान भुवनमा त्यो किसिमको सुख हुँदैन। त्यहाँ चाहिँ एउटा प्रीति भन्ने हुन्छ, गावा हो के अरे, त्यो पनि एक किसिमको सुखै हो, तर अहिले भने जस्तो होइन। त्यो चाहिँ हावा जस्तो तुफान हुन्छ, त्यसले चाहिँ मनलाई अलिकति खलबलाइरहेको हुन्छ। जसरी हावाले चाहिँ कुनै पनि कुरालाई एक ठाउँमा टिक्न दिँदैन, हल्लाइरहन्छ, त्यसरी त्यहाँ रहिरहेको हुन्छ। ब्रह्मलोकको तृतीय ध्यान भूमनसम्म होइन, त्यहाँ त्यो खालको सोच भनौँ कि त्यो खालको चेतना जहाँसम्म छ त्यहाँसम्म तुफानले छोड्दैन, तुफान त्यहाँसम्म पुग्छ। त्यहाँसम्म प्रलय हुँदाखेरि तुफानले त्यहाँसम्म खतम पारिन्छ भने त्यहाँभन्दा माथि ब्रह्मलोकको चतुर्थ ध्यान भुवनमा चाहिँ त्यस्ता सुख प्रीतिहरू पनि हुन्। त्यहाँ चाहिँ के हुन्छ त? उपेक्षा, वेदना, उपेक्षा मात्रै हुन्छ, न सुख न दुःख, दुःख पनि नभएको, सुख पनि नभएको, उपेक्षा मात्रै हुन्छ। त्यहाँ किन हावाले छुँदैन त भन्दाखेरि त्यहाँ सास फेरिँदैन। चतुर्थ ब्रह्मलोकको त्यो भूमिमा पुगिएको ध्यान र त्यहाँ पुगिसकेपछि त्यो भुवनमा पनि त्यहाँ सास फेरिँदैन अरे। सास भने त हावा हो, जहाँ सास फेरिन्छ त्यहाँ हावाले चाहिँ नोक्सान पुर्याउने हो, तुफानले नोक्सान पुर्याउने हो। भनेपछि चतुर्थ ध्यान भूमिमा चाहिँ सास नफेर्ने भएकोले त्यहाँ हावाले चाहिँ नोक्सान पुर्याउन सक्दैन। त्यसैले यी सारा काम धातु र पहिलो तीनटा रूप धातुसम्मका प्राणीहरू सबैको जन्म चाहिँ कि त नर्क प्रेत पशुलोकको कर्म भोगि नसकेको छ भने, कर्म बाँकी छ भने अन्य अरू ठाउँको चाहिँ नर्क प्रेत पशुमा उनीहरूको जन्म हुनु पर्यो, अन्यथा अरू सबै चाहिँ चतुर्थ ध्यान भूमिसम्म पुग्नुपर्छ। अनि बाँकी यो सारा ब्रह्माण्ड चाहिँ आगोले, पानीले, तुफानले चकनाचुर पार्छ। जसरी तुफानले चाहिँ चराको प्वाख उडाएर खतम पार्छ, त्यस्तै किसिमले चकनाचुर केही पनि नरहेको अवस्थामा पार्छ। अब यसमा विद्वानहरूको भनाइ छ। अनि फेरि यो कसरी बन्छ त भन्ने भनाइ छ। फेरि यो भौतिक लोक कसरी बन्छ, त्यहाँ प्राणीहरूको फेरि उपस्थिति कसरी हुन्छ भन्ने विद्वानहरूको फरक भनाइ छ। के विद्वानहरूको भनाइ के छ भनेदेखि यो भौतिक जगत खत्तम हुँदा पनि मसिनो अणु परमाणुको रूपमा चाहिँ रहिरहन्छ अरे। त्यसलाई पछि हावाले मन्थन गरेर फेरि यो चाहिँ बन्दी आउँछ भन्ने पनि एउटा पक्ष छ। अर्को के पक्षले के भन्छन् भन्नु, अब चित्त मात्र स्कुलको सिद्धान्तमा मनमा रहेको वासना जब त्यो न्यू पर्छ, न्यू पाउँछ, अनि त्योबाट नै फेरि यो बन्दी आउँछ भन्नेहरू पनि छन् होइन। त्यस्तो कुराहरू जो अब यहाँ चाहिँ त्यो प्रलय हुँदाको अवस्थामा चाहिँ समता ध्यान प्राकृतिक रूपमै जागेर आउँछ, हो त्यो भन्न खोजेको होइन।
त्यसकारण प्रथम ध्यानभूमिसम्म आगोले नष्ट पार्छ प्रलय हुँदाखेरि, द्वितीय ध्यानभूमिसम्म पानीले नष्ट पार्छ प्रलय हुँदाखेरि, तृतीय ध्यानभूमिसम्म अनि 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 तुफान हावाले नष्ट पार्छ प्रलय हुँदाखेरि रे। तर अरूप धातुको समता चाहिँ प्रकृतिबाट उत्पत्ति हुन सक्दैन रे। किनकि अरूप धातुमा चाहिँ यो भौतिक भन्ने हुँदैन। भौतिक चिजबिजहरू अरूप धातुमा हुँदैन। रूप भने त भौतिक हो नि त, त्यो रूपै हुँदैन। अरूप धातुमा रूपै हुँदैन। सुगमेपा सुगमेकी खाम अरूप धातु। रूप भनेको हो त लाम्चो चेटो आकार प्रकारलाई रूप भनिन्छ। अर्को रूप भने के हो? रातो पहेँलो निलो यिनीहरू जुन रङ छ यिनीहरूलाई पनि रूपै भनिन्छ। यस्ता रूपहरू अरूप धातुमा हुँदैनन्। त्यसैले प्रलय हुँदाखेरि अरूप धातुमा चोट पुर्याउँदा कुरै आएन। प्रकृति रूपमा समता अरूप धातुको ध्यान जाग्ने कुरा पनि आएन। त्यहाँ पुनलाई चाहिँ मेहनत गरेर जानुपर्छ, प्रकृति रूपमा जाग्दैन अरे हैन। अब रूप धातुको चौथो ध्यानभूमि जहाँ आगो पानी तुफानले नोक्सान पुर्याउन सक्दैन। किनकि त्यो कारण मैले अघि भर भनिसकेँ। यो कारणले त्यहाँ आगो पानी तुफानले नोक्सान पुर्याउन सक्दैन चतुर्थ ध्यानभूमिमा हैन। त्यो संसारै भए तापनि त्यहाँ त्यस्तो स्थान पनि छन्। अब त्यसरी समता ध्यान जुन अहिलेको जुन एउटा चाहिँ हेतुबाट अथवा कर्मबाट अथवा प्रकृतिबाट पनि समता ध्यान पैदा हुन सक्दो रहेछ भनेको हामीले अहिले भन्यौँ नि। यो तीनटा कारण चाहिँ यो समता प्राप्त गर्ने मनस्सिकार ध्यान नगरिकनै प्राप्त हुन्छ अरे। प्राप्त गरेका समता ध्यानहरू हुन्। अहिले हामीले प्राप्त गर्ने चाहिँ मनस्सिकारको चाहिँ मेहनत खर्चेर मनस्सिकारको चाहिँ 6वटा खुड्कीलाई पार गरेर मात्रै प्राप्त हुन्छ हैन। प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यानहरू भने अहिले जुन यो चाहिँ हेतुबाट कर्मबाट प्रकृतिबाट प्राप्त हुने चाहिँ त्यस्तो पनि बेला आउँछ। त्यति बेला चाहिँ मनस्सिकारको साधना गरिनुपर्छ भन्ने जरुरी छैन अरे। त्यति बेला चाहिँ आफसाफ यसरी चाहिँ समता ध्यान आउन पनि सक्छ अरे। त्यो अब त्यसपछि गएर सुनेर पनि, अब चौथो सुनेर पनि समता ध्यान जाग्न सक्छ अरे भन्नुको तात्पर्य। अब हामीले समताको बारेमा धेरैपल्ट प्रवचन सुन्यो धेरै सुन्दा त्यस्तो हाम्रो बानी भयो, बानी पर्यो, बानी पर्दै गयो हैन। अनि त्यो धेरै सुनेपछि पनि समता ध्यान आफसाफ आउनु पनि सक्छ अरे। समताको बारेमा धेरै सुनेपछि लगभग त्यहाँ ध्यानै प्राप्त भयो जस्तो हुन्छ। ध्यानै गरे जस्तो भएर जान्छ अरे नि त, धेरैपल्ट सुन्यो भने हैन। त्यसबाट पनि समता ध्यान प्राप्त हुन्छ अरे। अब यो चाहिँ जोपातिर हुँदैन, तीक्ष्ण दिमाग भएको, तीक्ष्ण मन्द बुद्धि भने दुई किसिमका व्यक्तिहरू हुन्छन्। व्यक्तिमा दुई किसिमको मति हुन्छन्, दुई किसिमको बुद्धि हुन्छन्। एउटाले अ भन्दा आ बुझिहाल्ने, एउटाले क भन्दा ख बिर्सिने, ख भन्दा क बिर्सिने पनि हुन्छ नि भने जस्तो एउटा सानो उदाहरण। त्यसकारण तीक्ष्ण बुद्धि भएकाले समता ध्यानको प्रवचन सुनेको भरमा पनि समता पैदा गर्न सक्छ अरे। तर मन्द बुद्धि भएकाले यसरी सक्दैन, उसले त ध्यानमा जुट्नै पर्ने हुन्छ अरे हैन। अब पाँचौं चाहिँ उपदेशबाट पनि समता ध्यान पैदा हुन सक्छ। उपदेशबाट, समता ध्यानका उपदेशबाट पनि अनि समता ध्यान पैदा हुन सक्छ अरे। यो चाहिँ मन्द बुद्धि भएकाहरूको लागि। क भन्दा ख बिर्सिने, ख भन्दा कै बिर्सिने, त्यस्ताहरूलाई चाहिँ फेरि गुरुले कल्याण ध्यान सिकाउने कल्याण मित्रले विशेष किसिमको उसको चाहिँ जीवनशैली, सोच्ने क्षमता हैन, उसको चाहिँ शारीरिक स्वास्थ्य के कसो छ सबै ख्याल राखेर यो उपदेश दियो भने यसलाई लागू हुन्छ, त्यो उपदेश दियो भने लागू हुँदैन भन्ने कुरा चाहिँ कल्याण मित्रले जान्दछ, ध्यान सिकाउने मास्टरले जान्दछ। त्यो भरिभान्ति जानेर अनि उसले सुहाउँदो किसिमको चाहिँ टेक्निक उसले अप्नाएर पछि अनि उसमा चाहिँ ध्यान प्राप्त हुन्छ अरे।
हैन। त्यो चाहिँ उपदेशबाट चाहिँ ध्यान प्राप्त समता प्राप्त हुने रे। हो यहाँसम्म अहिले हामीले के बुझ्यौँ भन्दाखेरि समता ध्यान चाहिँ विभिन्न कारणले पैदा हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ हामीले अलिकति बुझ्यौँ हैन। तसर्थ कपियो खाना के थोरै उपदेशबाट पनि ध्यान प्राप्त गर्न सक्छौँ। अब कपियो न अब हामी र विपसना ध्यानको बारेमा कुरा गर्नेछौँ हैन, गर्दैछौँ। र विशेष गरेर समथा र विपसनाको साधना कसरी गरिन्छ त, अभ्यासमा उत्रेर साधना कसरी गरिन्छ भन्ने बारेमा अब हामी यस बारेमा चर्चा गर्नेछौँ। अहिले चाहिँ हामीले सामान्य किसिमले समता उत्पत्ति कसरी हुन्छ भने 5 वटा कारणले समता जाग्न सक्छ हैन। हेतुको कारणले हैन, कर्मको कारणले हैन, प्रकृतिको कारणले, सुनेको कारणले अनि विशेष उपदेश अपनाएको कारणले गरेर 5 वटा कारणले समता उत्पत्ति हुन सक्छ। अब यो सबैलाई लागू हुँदैन, केही व्यक्तिलाई त्यसरी हुन्छ, कोही व्यक्तिलाई त्यसरी हुन्छ, कुनै अब समयको अवधि जस्तो अब प्रलयको हुँदा बेला पनि यसरी पनि हुँदो रहेछ हैन भनेर जुन बताइयो। अब चाहिँ विशेष किसिमले समता चाहिँ कसरी उत्पत्ति हुन्छ त भन्ने बारेमा अनि महायान सूत्र अलङ्कारले जे बताएको छ हामी त्यही अनुसार अध्ययन र अध्यापन गर्नेछौँ। यहाँ के भनेको छ, समता भन्छ चित्त एकाग्रता हुनु पर्यो। छरिएको मनलाई एक ठाउँमा ल्याएर एकाग्रत गराउनु पर्यो। अहिले हाम्रो मन त छरिएको छ नि, घरि के सोच्छ, घरि के सोच्छ, घरि कहाँ जान्छ, घरि के हुन्छ थाहै छैन हामीलाई त। मन त पागल जस्तो छ, बाँदर जस्तो चाहिँ किसिम चकचके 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 छरिएको छ नि त। अब समता ध्यानले छरिएको मनलाई एक ठाउँमा ल्याउने यो साधना अपनाउँछ हैन। यसरी अपनाउँदाखेरि चित्तलाई एकाग्रत गर्ने 9 वटा उपाय अपनाउनु भनेको छ हैन। महायान सूत्र अलङ्कारमा 9 वटा उपाय हैन। सबभन्दा पहिला मिक्पालानि सेन्तेने धिग्युन नम्बर एमिजा नामे गुरु तोइचने तेल अल्लाह नम्बर आदि भनेदेखि लिएर अनि हिल जेपचे सिजा भने 2 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 22 वटा लाइनले हैन भने 8 श्लोक चाहिँ छ होला। 1 श्लोक 1 2 3 4 2 श्लोक 1 2 3 4 3 श्लोक 1 2 3 4 4 श्लोक 1 2 3 4 5 श्लोक 5 वटा श्लोक। 5 वटा श्लोकले चाहिँ चित्तलाई छरिएको चित्तलाई छरिएर भातभुतुङ्ग भएर चाहिँ चञ्चल भएर चलिरहेको मनलाई 9 वटा उपाय अपनाएर एक ठाउँमा ल्याएर स्थिर पार रे। यो सेन्नेपे थाप्गु चित्तलाई अवस्थित गर्ने 9 वटा उपाय। सुरुमा हामीले यसलाई अपनाउनु पर्ने हुन्छ ध्यान गर्ने साधक साधिकाले हैन। त्यसकारण जब यो 9 वटा अवस्था अहिले तपाईले केही मसँग त्यो छैन, पहिला थियो अहिले कता राखेको नि, एउटा नक्सा पनि छ, त्यो 9 वटा नक्सा 9 वटा खुड्कीलाई पार गर्नुपर्ने अहिले मसँग छ। त्यो त्यस्तो एउटा नक्सा पनि छ मेरो फेसबुक वालमा, तपाईँले हेर्न सक्नुहुन्छ। मैले त्यहाँ राखेको छु, मेरो फेसबुक वालमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले त्यहाँ राखिदिएको छु। चित्तलाई 9 वटा खुड्किला
पुर्याउन सक्नुपर्छ। पहिलो खुड्किलो हुँदै 9वटा खुड्किलोसम्म पुर्याउन सक्नुपर्छ। जब 9औं खुड्किलोमा चित्त पुगिसकेपछि त्यसपछि एउटा भाषा छ जसले भनिन्छ भोट भाषामा सिन्ज्याङ सिन्धुझावा। सिन्धुझावालाई अब संस्कृतिमा प्रशब्दी भन्छ, पालीमा पशब्दी प्यालेन्सी इङ्ग्लिसमा प्यालेन्सी पशब्दीको अवस्था तपाईँलाई प्राप्त हुन्छ। काय पशब्दी, चित्त पशब्दी, दुई किसिमका पशब्दीको ध्यानका सद्गुण तपाईँले त्यो अवस्थामा प्राप्त गर्नुहुन्छ जुन अवस्थामा चित्त 9 खुड्किलोमा पुग्यो। मैले एउटा चित्र राखिदिएको छु फेसबुकमा। त्यसमा एउटा ध्यान गर्ने साधक एउटा हातमा बन्चरो, एउटा हातमा अङ्कुश भएको डोरी लिएर अगाडि बढेको हुन्छ। बन्चरो र अङ्कुश के हो त? अङ्कुश होस हो, बन्चरो सचेतना हो। होस र सचेतना ध्यान गर्ने साधक साधकामा नभई नहुने होस। कल्याण मित्र गुरुले तपाईँको चित्त कहाँनिर थपक्क राख्नु भनेर सिकाउनु भएको छ, त्यो बिर्सनु भएन, त्यो कहिले पनि बिर्सनु भएन। तर त्यसमा होस हवासका साथ रहनु पर्यो। यसको लागि अङ्कुशे त्यहाँ बिथुल्ने तत्त्व को आउँछ त्यहाँ? अब बिगार्ने तत्त्व नकारात्मक सोच विचार कति आउलान्, त्यसलाई खबरदारी गर्नको लागि चाहिँ सचेतनामा बन्चरो लिएर साधक अगाडि बढ्छ। उसको अगाडि त्यहाँ एउटा कालो हात्ती हुन्छ, जङ्गली हात्ती हुन्छ। त्यो हात्तीलाई चाहिँ बाँदरले डोराइरहेको हुन्छ। बाँदरको पछाडि हात्ती हुन्छ। त्यो हात्ती तपाईँको मन हो। हात्ती पुरै कालो भनेको पुरै जङ्गली तपाईँको कन्ट्रोलबाट बाहिर छ। अहिले तपाईँको मन छरीको अवस्था हो। त्यो बाँदर त्यो चित्तको चञ्चलता बाहिर भड्काइदिने खालको किसिमको हो त्यो बाँदर। त्यसले हात्तीलाई डोराइरहेको हुन्छ। तपाईँ अहिले हात्तीको पछाडि हुनुहुन्छ। हात्तीलाई समुलालाई तपाईँको हातमा दुईवटा हतियार छन्, एउटा अङ्कुशे एउटा बन्चरो, होइन? त्यो चाहिँ के हो त? होस र सचेतना। त्यो दुईवटा कुरोलाई लिएर अब तपाईँले जङ्गली हात्ती जस्तो मनलाई समुन जाँदै हुनुहुन्छ। त्यो हात्तीलाई समुन खोज्यो, त्यो बाँदरले उता तानेर फेरि यताउता पारिरहेको छ। फेरि तै पनि तपाईँले उत्साहित नभएर, निराश नभएर तपाईँले आफ्नो मेहनत सही ढङ्गसँग पस्केर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। बढ्दै जाँदा अब त्यो बाँदर के हुन्छ त? हात्तीको पिठ्युमा आउँछ। अब अगाडि हुन सक्दैन। त्यो बाँदर हात्तीको पिठ्युमा आयो भने साथै तपाईँले जान्नुभयो कि अब मन कतिको भड्किएको छ। अब तपाईँले देख्नुभयो त्यहाँ मन तीव्र गतिमा भड्किएको, तीव्र गतिमा भागिरहेको तपाईँले जान्नुहुन्छ। जबसम्म हामी ध्यान बस्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन। यो त मन त यहीँ छ जस्तो हामीलाई लाग्छ। होइन, मन त तीव्र गतिमा, तुफानभन्दा पनि करोडौँ तीव्र गतिमा कुदिरहेको छ। यो कुरा अब तपाईँले जान्नुहुन्छ, ध्यानबाट देख्नुहुन्छ। देख्नसाथ त्यो बाँदर हात्तीको अगाडि नभएर हात्तीको पिठ्यौतिर आएर बस्छ भनेको तात्पर्य अब बाहिर भड्किने बारे मन अलिकति पछाडि हच्कियो। अनि बढ्दै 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 जाँदाखेरि अब त्यहाँ बिस्तारै त्यहाँबाट हात्तीको केही पछाडि भएको केही अंश सेतो सेतो भएर आउँछ। अगाडि भएको पुरै कालै छ फेरि। अनि बाँदर हराउँदै जान्छ। त्यहाँ अर्को खरायो आउँछ। फेरि खरायो, कालो खरायो आउँछ। खरायो के त? बाहिर मन नभड्के तापनि बाँदर त त्यहाँ हरायो नि, तर भित्र मन गुम्सिन्छ। फेरि निन्द्रालु हुन्छ, ध्यान गर्दाखेरि तन्द्रालु हुन्छ, आलस्य हुन्छ। त्यो खरायो हो, त्यसलाई पनि हटाउन लानुपर्छ। हटाउन लगाएपछि बाँदर पनि सेतो हुन्छ, खरायो पनि सेतो हुन्छ। बिस्तारै हात्तीको छेउतिरबाट त्यो हट्छ। हात्ती पनि आधी भाग जस्तै सेतो सेतो हुँदै जान्छ। झन् तपाईँले आफ्नो मेहनत पस्किन्छ।
जब हात्ती बिल्कुलै सेतोमा हुन्छ हात्तीको पिठोमा तपाईँ पुग्छ। हात्तीको पिठोमा तपाईँ पुग्छ। अलि अगाडि पछाडि हात्तीको जुन चाहिँ हात्तीको जुन लगाम छ तपाईँको हातमा आउँछ। आएपछि यसको मतलब तपाईँ चित्तको यो जुन जुन यो उपाय छ 9 उपायमा तपाईँ पुगिसक्यो। त्यहाँनिर तपाईँले चाहिँ अनि के अरे सिन्ज्याङ होइन, सिन्ज्याङ भने जस्तो ध्यानबाट प्राप्त भएको सद्गुण तपाईँमा प्राप्त हुन्छ। सिन्ज्याङ भनेको हत्तेरिका ब्यालेन्सी शारीरिक र अनि मानसिक ध्यानको जुन सिन्ज्याङ प्रसब्धिको सद्गुण तपाईँले पाउनुहुन्छ अरे। त्यसकारण हामीले सुरुमै भन्यौँ ध्यान गर्ने साधक साधिकाले तपाईँले सुरुमा तपाईँले रिट्रिटै बस्नुपर्छ। एउटा 2-3 दिन एउटा छुट्टी लिएरै बस्नुपर्छ। लिएर बसिसक्यो भने एकदम राम्रो हुन्छ। शिविर बस्नु भन्छ नि हामीले। तपाईँले हामीले पहिला यो एउटा काम गर्न पनि आँटेका थियौँ। म त्यति बेला पोखराको बौद्ध आर्गुन सदनमा म खुब यहाँबाट प्रवचन गर्न जान्थेँ। त्यहाँका हाम्रा धेरै साधक साधिकाहरू चाहिँ ध्यान गर्नुपर्छ भन्ने पक्षमा उहाँहरू खडा हुनु भएको थियो। हामी मात्र होइन हाम्रो बालबच्चालाई पनि गर्नु पर्यो भन्ने पक्षमा खडा हुनुहुन्थ्यो। अनि हाम्रो पोखराका जुन बौद्ध आर्गुन सदनका अध्यक्ष वीरबहादुर गुरुङ भन्ने हुनुहुन्थ्यो। अहिले उहाँ यहीँ हुनुहुन्छ काठमाडौँको फर्पिङमा एउटा एकान्तमा घर बनाएर उहाँ पनि त्यहाँ ध्यानमा बस्नुभएको, ध्यानमा लाग्नु भएको छ। उहाँ त्यति बेला त्यहाँ अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ 10+2 देखि माथिका विद्यार्थीहरूलाई अनि हामीले विभिन्न ठाउँमा लगेर एउटा ध्यान गर्न योग्य ठाउँमा लगेर होइन घरी लुम्बिनी अब लाने त्यस्तो एउटा चाहिँ आयोजना गरेर चाहिँ यो काम हामीले सुरुवात गरेका थियौँ। र पछि आएर फेरि अब यो के अरे यो देशको समस्या उथलपुथल भएपछि फेरि सुरक्षाको दृष्टिकोणले हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ। आँटेको त्यस्तै हामीले पनि शिविर राख्न सक्यो भनेदेखि होइन घरि लुम्बिनी जाने, घरि नमोबुद्ध जाने, घरि बुद्ध गया गरेर बस्ने, यस्तो गरेर चाहिँ हामीले चाहिँ यसको समयको अनुकूलता हेरेर होलिडे जाने जस्तो होइन त्यस्तो किसिमले जहाँ गएर घरि श्रीलङ्का जाने, घरि बर्मामा जाउँला, घरि उहाँ मन्जुश्री भगवान जन्मेको चाइनामा त्यहाँ जाउँला, घरि मङ्गोलमा जाउँला होइन, जहाँ चाहिँ घरि चाहिँ इन्डोनेसियामा जाउँला, जहाँ भगवान बुद्धको तीर्थस्थान छन् होइन। त्यस्तैमा गएर चाहिँ यो शिविर बस्न पायो भने कति राम्रो हुन्थ्यो। अनि हामीलाई ध्यान जाग्थ्यो नि है। त्यस्तो हो। यस्तो किसिमले अनि हाम्रो यो भड्किरहेको चित्तलाई एकाग्रत गर्न सकिन्छ। ध्यानको बारेमा अलिकति गहन विषय भएकोले धेरै पनि नभनौँ, आजलाई यति नै। फेरि हाम्रो भोलि निरन्तर हुनेछ यो प्रवचन सोही समयमै। यति भन्दै आजको प्रवचन म यहीँ रोक्न चाहन्छु। अध्ययन अध्यापन गरेको सबै पुण्यले अहिले यो विषम परिस्थितिमा भइपरि आएको नराम्रो अप्ठ्यारो समस्याहरू शीघ्र समाधान होस् भनेर पुण्यलाई परिणाम गरौँ। आत्मगत बुद्धि ज्ञान प्राप्त गर्न सकोस्। सोनम दिए थम्जे शिव थम्ने पे डना भम्जे ने केगा नाजे बलौं ठुपाय सिपे छोले न्डो